चाहिँ हामी त्यता यो चाहिँ अर्को साल चाहिँ हामी यो फेरि थप भएका यस्ता चाहिँ कार्यक्रमहरू लाउँछौँ। हामीले अहिले चाहिँ भौतिक विकास मन्त्रालयको तर्फबाट यहाँको चाहिँ के अरे बस पार्कलाई हामीले सम्पूर्ण अनुदान चाहिँ हाल्नु पऱ्यो भनेर फेरि पठाइरहेको छौँ। 21 करोडको कुरा छ, 10 करोड हामी गर्छौँ, 10 करोड चाहिँ उसले गरिदिन्छ। तपाईँको चाहिँ प्रब्लम के अरे यो चाहिँ मुखैमा परेको हुनाले गेटवे हो नि, गेटवे टु मुक्तिनाथ बेनी त गेटवे त मुक्तिनाथ छ, त्यो चाहिँ मुक्तिनाथमा चाहिँ जहाँ आउने चाहिँ पर्यटकहरूको चाहिँ यो यहाँदेखिको चाहिँ बाटो यहाँको बसोबास चाहिँ राम्रो भएन त्यसको मेसेजै राम्रो जान्छ। त्यस कारणले एउटा हाम्रो टुरिज्मको प्रडक्ट रूपमा चाहिँ त्यो टुरिज्म टुरिस्टहरूलाई चाहिँ आकर्षण गर्नको लागि पनि हामीले बनाउनु पर्यो। त्यस कारणले बेलीको चाहिँ यो साल बन्दैन, यो साल चाहिँ प्रथम दिनले हालिहाल्यो भने पनि अब चाहिँ टेन्डर गर्दा के गर्दाखेरि अन्त्य अन्त सुरु हुन्छ बल्ल मात्रै, त्यस कारणले चाहिँ निर्माण काम धेरै हुन सक्दैन। त्यस कारण अर्को सालदेखि हामी चाहिँ यहाँको चाहिँ के यो बस पार्क सङ्घीय सरकार र प्रदेश सरकारको सहकारीमा यो बस पार्क बनाउँछौँ हामी। यो तर यो प्रतिबद्ध त अब गएर अर्को साल नै सकिहाल्छ भने अर्को साल सुरु हुन्छ, 2 वर्ष 1 वर्ष या 3 वर्ष पार्न सक्छ, त्यसको लागि चाहिँ हामी काम गर्छौँ है। यति कुरा भन्छ मैले चाहिँ जिल्लामा चाहिँ आउनुको चाहिँ तात्पर्य के भएर चाहिँ जिल्लाको मूलभूत समस्याहरू के छ मेरो चाहिँ एउटा यो मुख्यमन्त्री नीतिशबाबु गुरुङले गरिकन भनेको ठुलो कुरा छैन। ऊ मुख्यमन्त्री हुनको नाताले बेनी बजार आयो, तपाईँले ल्याउनुभयो र उसले यहाँको समस्या थियो नजिकको सरकार भएपछि पाउने फल यही हो। यसको उदाहरण के उदाहरण म भन्छु पोखरामा होइन, पोखराको खोस्रे कोलामा कतो उदाहरण बौद्धलाको 28 वर्षसम्म लगातार बौद्धलाएको छ। यहाँ के छ पौडेलमा तपाईँले सिल्नुहुन्छ म्याग्मा नेकपा मालेको एमालेको चाहिँ सचिवभरि काम गरेको उहाँको गाउँ दलमा त काङ्ग्रेस एमाले धेरैपटक चाहिँ त्यो बेला चाहिँ सरकारमा बस्यो नि बौद्ध घाटमा धेरैपटक उहाँले चाहिँ प्रयत्न गर्नुभयो। नगरपालिका छँदै थियो छोरेबाटदेखि 3-4 किलोमिटर चाहिँ भित्र पर्छ त्यो गाउँ, त्यहाँ चाहिँ पुल 6 करोडको पुल बन्नलाई प्रदेश सरकारले भन्नुभयो। सँग पखाडा टुलुङ हिँड्दैछ त केको म्याराथन दौड्न सक्छ उसले होइन, तर परिस्थिति चाहिँ ठिक ट्र्याकमै बिस्तारै जाँदैछ भन्ने लाग्छ मलाई। तपाईँलाई याद छ नि सबैलाई प्रदेश सरकारको मुख्यमन्त्रीहरू हैसियतले हामीले भेला गऱ्यौँ, मुख्यमन्त्रीहरू भेला पोखरामा गऱ्यौँ, मुख्यमन्त्रीको हैसियतले हामीले चाहिँ प्रदेशको समस्याहरू धेरै चाहिँ राखेका छौँ। धेरै मान्छेहरूले मलाई प्रश्न गर्छ तपाईँ आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएर चाहिँ सरकारको विरुद्धमा प्रधानमन्त्री हुन्छ किन गर्नुहुन्छ भएर, यो चाहिँ मेरो पार्टीको चाहिँ भित्रको चाहिँ सन्दर्भको कुरा होइन, यो चाहिँ मुलुक चाहिँ कसरी चलाउने भन्ने सन्दर्भको कुरा हो, राष्ट्रिय आर्थिक समृद्धि कसरी हासिल गर्ने भन्ने सन्दर्भको कुरा हो। त्यसको लागि प्रदेश र सङ्घीय सरकारले मिलेर कसरी काम गर्नुपर्छ, प्रदेश र स्थानीय सरकार मिलेर कसरी काम गर्नुपर्छ भने सिद्धान्तको कुराहरूमा चाहिँ कहीँ चाहिँ तपाईँको नेपाल सरकार होटलहरू बनाउन थाल्यो भने, कहीँ के अरे दोहोरो हुन थाल्यो भने, कहीँ आन्दाकानी गर्न थाल्यो भने खबरदारी गर्नु परेन। नेपाली जनताको लागि नेपालको समृद्धिको लागि गरेको र सङ्घीय शासनमा कसरी प्रभावकारी बनाउने भन्ने कुरामा चाहिँ प्रदेश सङ्घ सरकारले के लेखे तपाईँको तलमाथि गर्न थाल्यो भने त्यसमा चाहिँ हामीले खबरदारी गर्नुपर्छ। त्यस कारण यो पार्टीको अनुशासनभित्र कुरा थिएन, यो चाहिँ एउटा मुख्यमन्त्रीको हैसियतले आफ्नो प्रदेशको या साफ्रो प्रदेशको चाहिँ कसरी प्रतिनिधित्व गर्नुपर्छ भन्ने दायित्व अनुसार र अहिले चाहिँ गत वर्षले जे समस्याहरू असाध्यै ठुलो समस्या तपाईँलाई भन्यो भने निराशर समाधान भएको छ हाम्रो बिस्तारै समस्या समाधान गर्दै अहिले चाहिँ सङ्घ सरकार प्रदेशहरूको बिचमा चाहिँ अहिले पनि समस्याहरू नभएको भने समस्याहरू छन् नि अधिकारको कुरा जहाँ आउँछ दुइटा सरकारको बिचको समस्या चाहिँ त्यो हुन्छ, एउटा देशको सरकार अर्को देश सरकार जस्तो नभए पनि एउटा देशकै एउटा चाहिँ माथिल्लो सरकार र चाहिँ तपाईँको बिचको सरकारको बिचको समस्याहरू अमेरिका त अहिले पनि छ। 1789 सुरु भएको अमेरिकाको सङ्घीय प्रणाली आज कति आयो आजको दिन छ त्यहाँ पनि समस्या छ। 1848 सुरु भएको स्विस सङ्घीय प्रणालीमा आज पनि समस्या छ। 1901 सुरु भएको अस्ट्रेलियाको सङ्घीय प्रणालीमा आज पनि समस्या छ, समस्या नबुझ्ने कहीँ मिलाउनु सही के अरे लोकतन्त्रको जननी माने संसदीय प्रणाली जननी माने बेलायतमा झन् समस्या भइरहेको छ। त्यस कारणले गर्दाखेरि समस्या नहुने चिज कहीँ पनि हुँदैन, सबै चिज एब्सोल्युटली चाहिँ तपाईँको परिमार्जित र परिमार्जित सबै 32% नै चाहिँ के अरे युक्त भएको चाहिँ चिज दुनियाँमा केही पनि हुँदैन छैन पनि, हाम्रो सङ्घीय प्रणाली त्यस्तै हो। त्यस कारण समस्याहरू त भइरहन्छ गइरहेको छ बिस्तार, त्यसले हाम्रो चाहिँ थोरै आशावादी बनाएको छ। हाम्रो सङ्घीय प्रणाली ठिकैको कसमा छ, हामीले सङ्घीय प्रणाली बनाउँदाखेरि चाहिँ के बनायौँ
आधार केलाई मान्यौँ भन्दाखेरि चाहिँ त्यो एउटा सन्दर्भ होला। मेरो कोणबाट भन्नुपर्दाखेरि सङ्घीय प्रणाली हाम्रो चाहिँ जुन रूपमा आउनुपर्छ, जुन खालको आउनुपर्छ, त्यो आएन भने त मेरो अहिले पनि छ भनेर सैद्धान्तिक रूपमा। तर हामीले जे अवलम्बन गरिरहेको छ, अब योभन्दा साह्रै धेरै तलमाथि बिस्तारै बिस्तारैलाई चाहिँ परिमार्जन गर्दै सुधार गर्दै लैजाने हो र मुलुकको विकासको लागि योभन्दा अर्को बाटो छैन भन्ने पनि स्पष्ट मत थियो। त्यस कारणले अब अहिले हामीले चाहिँ सायद दण्डित गर्दै सरकारमा थियो, म दावाको साथ भन्छु, हाम्रो यहाँको चाहिँ 85 करोड स्थानीय तहलाई चाहिँ प्रदेश सरकारले चाहिँ हाम्रो चाहिँ समस्या समाधान गरेन। हाम्रो चाहिँ 3 बैठक भइसक्यो, प्रदेश समन्वय परिषदको बैठकमा हामी धेरै सम्पर्क पनि चलाएका छौँ होइन। र गण्डकी प्रदेश सरकारमा तेस्रो प्रदेश सरकार हो जसले स्थानीय तहमा चाहिँ म कानुन तर्जुमा कसरी गर्ने भनेर कानुन तर्जुमा सहजीकरण समिति हाम्रो प्रदेश समन्वय परिषदले बनायो र त्यसले धेरै तालिमको कुराहरू प्र्याक्ट अभ्यास चाहिँ के अरे व्यवहारिक अभ्यास संसदीय प्रणालीमा चाहिँ तपाईँको विधेयक कसरी तयार हुन्छ, देश कसरी पास हुन्छ, संसदमा कसरी चाहिँ पेस हुने, नगरसभा गाउँमा कसरी पेस हुने, कसरी विधेयकहरू तयार गर्ने, हाम्रो कर्मचारीलाई थाहा हुन्छ, सबै कर्मचारीलाई थाहा हुन्छ विधेयकहरू, अध्यक्ष उपाध्यक्ष मेयर प्रमुखको उपप्रमुख थाहा हुने पुरै चाहिँ विधेयक बनाउने भने चाहिँ तपाईँको कानुन मन्त्रालयमा बसेको मान्छेहरूलाई मात्रै धेरै थाहा हुन्छ र मन्त्रालयमा चाहिँ त्यो चाहिँ के अरे तालिम लिएको मान्छेहरूलाई पनि धेरै थाहा हुन्छ। त धेरै कठिन काम हुन्छ, यसलाई पनि हामीले चाहिँ सहजीकरण गरेर अहिले हाम्रो चाहिँ प्रदेशमा चाहिँ हामीले प्र्याक्टिकली अभ्यास गरेर यो चाहिँ अस्ति गर्नु सक्यो, सबैको सक्यो। अब केही छुट भएका बेला चाहिँ हामीले चाहिँ दिने चाहिँ प्रभाव बाँकी छ। त योजना तर्जुमा पनि हामीले त्यही भनिहाल्छ, योजना तर्जुमा गर्दाखेरि पनि हामीले कानुन तर्जुमा गर्दाखेरि सङ्घीय कानुन संविधान हेर्नु पऱ्यो, त्योसँग बाजे नभएन, सङ्घीय कानुनसँग पनि हामी बाजे नभएन, प्रदेश कानुनसँग पनि बाजे नभएन, तलको चाहिँ कानुन त्यसरी बनाउँदैन। आफ्नो एकलकारको सूचीभित्र विशिष्ट कानुन बनाउन सक्नुहुन्छ उहाँ, प्रदेश सरकारले कानुन बनाउँदाखेरि पनि सङ्घको चाहिँ कानुन या संविधान हेरेर या लोकतन्त्रका चाहिँ हाम्रो चाहिँ आधारभूत मूल्य मान्यता के छ त्यो सबैलाई चाहिँ आधारित मानेर हामीले बनाउनु पर्ने हुन्छ। त्यो त्यो कुरामा चाहिँ एकरूपता होस् प्रदेशभरि भनेर चाहिँ हामी त्यो काम गरेका छौँ होइन। अरू ठाउँमा पनि काम त चलिरहेको छ, तर कहाँ पुग्छ, कहाँ पुग्नुपर्छ, कस्तो परिकल्पना छ हाम्रो त्यो पनि बनाएको छौँ हामीले। 5 वर्षभित्र कहाँ पुग्ने त्यो पनि बनाएको छौँ हामीले। अबको 25 वर्षभित्र नेपाल सरकारले जुन सपना देखाएको छ त्यो सपना अनुसार गण्डकी प्रदेश कस्तो हुन्छ अब 25 वर्षभित्र त्यो योजना पनि हामीले बनाएको छौँ। र हामीले त्यो योजना बनाउँदाखेरि चाहिँ नेसनल प्लानिङ कमिसनले राष्ट्रिय योजना आयोगले जुन खालको प्लानिङ गरेर 15 पञ्चवर्षीय योजना बनाएको छ त्योसँग बाचिनी गरेर प्रदेशले चाहिँ कानुन आफ्नो प्रथम पञ्चवर्षीय योजना बनाउनु हुन्न भने प्राथमिकता तलमाथि हुनसक्ला प्रदेशको आफ्नो चाहिँ विशेषताको आधार, तर जाने बाटो उयो हो, लक्ष्य चाहिँ अर्थिक समृद्धि हासिल गर्ने हो। हाम्रो मुलुकलाई अबको 25 वर्षभित्र विकसित मध्यम मुलुकको दाँचोमा पुर्याउने हो र आज अबको 5 वर्षभित्र हामी आज चाहिँ एलडिसीमा छौँ, लिस्ट डेभलपमेन्टको चाहिँ अध्यक्षसँगले पनि नेपाल 22 संसारका तमाम गरिबतम अटोडिकेसन मुलुकहरूको चाहिँ श्रेणीमा छौँ हामी। हामी यसको चाहिँ ग्रेजुएसनको लागि एलडिसीबाट ग्रेजुएसनको लागि चाहिँ हामीले 5 वर्षीय योजनाभित्र त्यो चाहिँ खाटो बनाएको छौँ। अब हाम्रो मुलुक चाहिँ सधैँ अरू विकास गर्छ, अब चाहिँ विकासशील राष्ट्रमा चाहिँ उक्लिनु पऱ्यो, 5 वर्षभित्र विकासशील राष्ट्रमा उक्लिनु, अबको 20 वर्षभित्र हामी त्यसलाई चाहिँ मध्यम स्रोत दाँचमा पुऱ्याउन सक्छौँ होइन। अब अहिले पनि त्यही कसरी हामी कसरी हुन्छ, त्यसका लागि हामीले 3 चाहिँ मापदण्ड पुरा गर्नुपर्छ। एउटा मापदण्ड फिजिकल एसेट भन्छ, भौतिक चाहिँ संक्रिया या मानव संसाधनको विकास या भौतिक विकास कसरी हुन्छ त्यो ठाउँमा, भौतिक स्रोत साधन सर हामी कहाँ छौँ भन्दाखेरि त्यसमा हामी पास गरेका छौँ। त्यसको इन्डेक्स के छ, 66% पुऱ्याउनु पर्ने मिनिमम पास मार्क, हाम्रो 68 नम्बर पुगिसकेको छ, त्यसमा पनि हामी पास भएको छ। दोस्रो इकोनोमिक भल्नरेबिलिटी हुन्छ, हाम्रो आर्थिक चाहिँ के अरे जोखिम कहाँनिर छ, अर्थतन्त्रमा जोखिम कहाँनिर छ नेपालको, कुनै पनि दिन गर्ने गुरु चाहिँ अर्थतन्त्र भेनेजुएलाको जस्तो झर्न सक्छ कि, या कुनै दिन ग्रिसको जस्तो या स्पेनको जस्तो, यो अमेरिकामा चाहिँ एकपल्ट गार्लेन गुरु चाहिँ अमेरिकनको असमास भइरहेको थियो, त्यस्तो अर्थतन्त्र चाहिँ ढलपट ढल अवस्थामा कुनै पनि दिन चाहिँ ढल्न सक्ने अवस्थामा चाहिँ प्रयास गर्ने अवस्थामा छ कि, या हाम्रो अर्थतन्त्र बिस्तारै बिस्तारै चाहिँ तपाईँको स्थायित्वको दिशातिर त्यसको चाहिँ मापन कहाँनिर हुन्छ भने इन्फ्लेसनको चाहिँ मुद्रास्फीतिको दर कति छ हाम्रो मुलुकमा, मूल्य वृद्धिको दर कति छ हाम्रो मुलुकमा, आर्थिक विकासको दर कति छ हाम्रो मुलुकमा, त्यो सबै मापन गर्दाखेरि हामी के देखिरहेको छौँ, हाम्रो अर्थसँग हाम्रो चाहिँ के अरे तुलना ठाउँबाट हेर्दाखेरि त मूल्य वृद्धि धेरै भएको छ भन्ने होला, तर त्यसको संसारभरको चाहिँ के अरे लेखाजोखा गर्दाखेरि मूल्य वृद्धि हाम्रो छ, यसमा दोहोऱ्याउनुमा मूल्य वृद्धि भएको छैन नेपालमा, त अहिले त्यो दिशा त्यो दिशामा हर मुलुक अगाडि अगाडि बढिरहेको छ, दोहोऱ्याउनुमा अहिलेसम्म हर मुद्रास्फीतिको चाहिँ के अरे हाम्रो मूल्यको नेपाली मुद्राको डिभ्यालुएसन भएर सारा बजारमा चाहिँ टपमा भएको छैन, मुद्रास्फीति हाम्रो अहिलेसम्म दोहोऱ्याउनुमा चाहिँ डबल डिजिटमा गएको छैन, र हाम्रो चाहिँ पहिलोपटक चाहिँ नेपालमा चाहिँ आर्थिक वृद्धि दर चाहिँ 7% कट गत वर्ष चाहिँ हासिल गऱ्यौँ हामी, 6.81%,
गण्डकी प्रदेशमा त्यो नेसनल पर्सेन्टभन्दा अलिकति बढी थियो गण्डकी प्रदेशको, होइन? हामी पहिला थियौँ र प्रदेश नम्बर 5 थियो, अरू प्रदेशहरू चाहिँ त्यति चाहिँ 6 आसपासमा थियो। त्यस कारण यो वर्ष चाहिँ 8% हासिल गर्ने भनेको छौँ, हामीले 8% प्रगति गरेका छौँ। तर आर्थिक वृद्धि 7%भन्दा माथि लगातार 10 वर्ष चाहिँ कायम हुन सक्यो भने सस्टेनेबल डेभलपमेन्ट हो त्यही। त्यस कारण आज हामी सस्टेनेबल डेभलपमेन्टको चरणमा चाहिँ बिस्तारै चाहिँ राम्रो बन्दैछ कि, हाम्रो पोलिटिकल स्टेबिलिटी भयो, 5 वर्ष सरकार चाहिँ चलेको, थाने सरकार त 5 वर्ष चलिने भइहाल्यो, प्रत्यक्ष जनताबाट निर्वाचित भएको हुनाले। तर प्रदेश सरकार र चाहिँ थाने सङ्घीय सरकार चाहिँ 5 वर्ष चाहिँ तपाईँको ढलफल नभइकन हङ पार्लियामेन्ट नभएको कारणले गर्दाखेरि नेपाली गणतन्त्र पोलिटिकल स्टेबिलिटीको लागि जुन योगदान गरेको छ हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। तर यो त्यसलाई चाहिँ कसरी चाहिँ व्यवहारमा रूपान्तरण गर्ने भन्ने कुरा हाम्रो जिम्मेवारी थियो र अहिलेसम्म त्यसरी यो चाहिँ गएको हुनाले अब चाहिँ इन्भेस्टमेन्टको चाहिँ इन्भाइरोमेन्ट बिस्तारै बिस्तारै बन्दै गयो। अस्ति भर्खर वर्ल्ड ब्याङ्कले एउटा इन्डेक्स निकाल्यो, वर्ल्ड ब्याङ्कले निकालेको इन्डेक्सको के थियो? बिजनेस चाहिँ तपाईँको इन्भाइरोमेन्ट बन्दैछ नेपालमा, व्यवसायको लागि वातावरण तयार बन्दैछ भनेको 10 नम्बर रूपमध्ये संसारको नेपाल पनि पऱ्यो, त्यसमा 10 नम्बर भित्र पऱ्यो कि नेपालमा चाहिँ अब व्यवसाय व्यापार व्यवसाय गर्ने चाहिँ वातावरण बन्दैछ, लगानीको वातावरण बन्दैछ, भोकमरी बिस्तार बिस्तार हट्दैछ, गरिबी चाहिँ बिस्तार बिस्तार चाहिँ अन्त्य कुरा कम हुँदैछ। यो सबै चाहिँ इन्डेक्स हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के अरे हाम्रो अर्थतन्त्र अब सही दिशामा चाहिँ गएकै छ, 1540 पुग्नुपर्छ। अहिले नेपालको प्रज्ञापन इन्कम चाहिँ 1041 डलर छ, अहिले हाम्रो प्रश्न त्योभन्दा अलिक बढी छ, होइन? 3 नम्बर अलिक ज्यादा बढी तर्जुमा गर्दाखेरि स्थानीय तहले पनि हामीले अस्ति निर्णय गरेका छौँ, स्थानीय तहले योजना तर्जुमा गर्दाखेरि प्रदेशको योजना हेर्नु पऱ्यो, सङ्घको योजना हेर्नु पऱ्यो, हामी एउटै ढुङ्गामा छौँ। अगाडि अगाडि केपिओडीको चाहिँ लाइन छ, दोस्रोमा विश्व गुरुहरूको लाइन छ, तेस्रोमा चाहिँ हाम्रो मेयरहरूको या चाहिँ अध्यक्षहरूको लाइन छ। एकै दिशातिर फर्किनु पऱ्यो, कोही पश्चिमतिर फर्किने, कोही पूर्वतिर फर्किने, कोही उत्तरतिर फर्किने होइन, किन हाम्रो ढुङ्गा चाहिँ हामी एउटै ढुङ्गामा छौँ, एउटै ढुङ्गामा सवार छौँ, अगाडि पछाडि कुरा मात्रै हो। त्यसैले हामी सबै चाहिँ मिलेर चाहिँ तपाईँको कहाँ जाने, आर्थिक समृद्धि कसरी हासिल गर्ने भन्ने कुरामा सबैले एउटै दिशातिर फर्केर चाहिँ योजना बनाउनुपर्छ भने योजनामा तार्थ्यता हुनु पऱ्यो। हामीले अझ त्यही निर्णय गरेका छौँ, हामी सबैले सहमति गरेका छौँ। त्यस कारणले चाहिँ यो कुरामा चाहिँ अहिले पनि हाम्रो चाहिँ के कुरामा के होला, तर यसको कुरामा चाहिँ हामी सकारात्मक ढङ्गले अगाडि बढाएको छौँ भन्ने हो। अर्को कुरा हाम्रो समस्याहरू अहिले पनि छ, स्थानीय तहले बिहोरिरहेछ, प्रजातन्त्रबाट पनि कहिले पनि थोप्रिने कुरा भएको छ, सङ्घबाट पनि थोप्रिने कुरा, त्यो के भनेदेखि योजनाहरू अहिलेसम्म नेपाल प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले अन्तर प्रदेश परिषदको बैठकमा र चाहिँ राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा मुख्यमन्त्रीहरूको हैसियतले मुख्यमन्त्रीहरूले र मैले आफ्नो तर्फबाट धेरैपटक भनेको विषय एउटा के हो कि योजनाहरूको वर्गीकरण हुनु पऱ्यो। सङ्घीय सरकारले कुन कुन सडक बनाउने, प्रदेश सरकारले कुन कस्तो खालको सडक बनाउने, कति लामो बनाउने, कुन चाहिँ कति बजेटको बनाउने, स्थानीय सरकारले कुन कुन सडक बनाउने, सिँचाइको त्यही त्यही गर्नु पऱ्यो, खाने पानीको त्यही गर्नु पऱ्यो, पुल पुलिसहरूको त्यही गर्नु पऱ्यो, सबै चाहिँ विभिन्न खालको चाहिँ तपाईँको निर्माणको विकासमा काम पनि त्यही गर्नु पऱ्यो। कार्यक्रमको चाहिँ के अरे वर्गीकरण गरिदियो भने अर्कोको चाहिँ के अरे वर्गीकरणभित्र परेको चाहिँ योजनामा या कार्यक्रममा चाहिँ संघ सरकारले पैसा हाल्नु भएन नि, एसएलसीले आफ्नो योजनामा हाल्नु भएन, प्रदेशले पनि स्थानीय तहमा चाहिँ स्थानीय तहमा परेको योजनामा पैसा हाल्नु भएन, त्यो नभएको कारणले गर्दा आज पनि संघ सरकारले पैसा हालिराखेको हुन्छ, प्रदेशले पैसा हालिराखेको हुन्छ, स्थानीय तहले पैसा त्योहरू भयो पहिला, र कहिले चाहिँ स्थानीय तहले पनि हालिरहेको छ, प्रदेशले पनि हालिरहेको छ, त्यहाँ दोहोरो भइरहेको छ, प्रदेशले पनि हालिरहेको छ, सङ्घले पनि हालिरहेको छ, त्यहाँ दोहोरो भइरहेको छ। त्यो त्यो दोहोरो तेह्रको समस्या समाधान हल गर्नु पऱ्यो, एउटा सरकारले एउटा मात्रै प्रोजेक्ट मात्रै पैसा हाल्ने, बरु त्यो प्रोजेक्टलाई चाहिँ चाँडै समाधान गर्ने चाहिँ काम गर्नु पर्नुपर्छ। यसका लागि हामीले चाहिँ राष्ट्रिय विकास संसद समाधान समितिको बैठकमा चाहिँ हामीले धेरै मिलाएको छौँ। यो समस्या समाधानको लागि चाहिँ कार्यदल पनि बनाएर काम भएको छ, तर कार्यान्वयनमा चाहिँ त्यसले चाहिँ प्रस्ताव पनि गरेका छ, त्यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर मन्त्रालयबाट चाहिँ हामीलाई चाहिँ त्यो काम आइसकेका छन्, यो यो तपाईँहरूको यो यो चाहिँ स्थानीय तहको यो यो चाहिँ हाम्रो भनेर चाहिँ भनेको छैन। त्यसले गर्दाखेरि अहिले पनि त्यो डुप्लिकेसन डुप्लिकेसनको समस्याहरू छ, यो चाहिँ बिस्तारै समाधानको दिशातिर जाँदैछ भन्नु भएन मैले चाहिँ। अब अर्को कुरा चाहिँ त्यस कारण अब चाहिँ दोहोरो तेह्र अर्को सालको आर्थिक वर्ष धेरै कम हुन्छ, त्यो साथै सुनेमा चाहिँ धर्न गाह्रो छ, सुनेमा चाहिँ बिस्तारै धार्ने हो, त्यस्तो सम्भावना छ। अब अर्को मैले चाहिँ के भन्छु, यहाँले चाहिँ के अरे पुरा जिल्लामा हुनुहुन्छ, सदरमुकाममा एउटा चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको हामी सहर चाहिँ 50-60 हजार चाहिँ दर्शक अट्ने प्याराफिट भएको चाहिँ रङ्गशाला भन्न खोजे 5-10 हजार पनि हुनु सक्ला, तर इन्टरनेसनल नापजापको हिसाबले स्ट्यान्डको हिसाबले इन्टरनेसनल मापदण्ड पुगेको एउटा रङ्गशाला चाहिन्छ जिल्लामा, त्यो बनाउनुपर्छ। अब
मैले अलि सोधिरहेको छु, म त्यहाँदेखि हाम्रो प्रमोसँग सोधिरहेको छु, हाम्रो मान्य हाम्रो यहाँ चाहिँ त्यो अस्ति राष्ट्रिय योजना खेलकुद परिषदको सदस्यसँग मेरो कुराकानी भएको थियो। अहिले फर्स्ट फेजमा चाहिँ गण्डकी प्रदेशको कुन कुन जिल्लामा चाहिँ हामी चाहिँ के अरे जिल्लासम्म रङ्गशालामा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड मिट गरेर खेल्न सक्नु, 11 जनाले खेल्न सक्ने या त्यसको वरिपरि चाहिँ के अरे 100 मिटर 200 मिटरको दौडहरू चाहिँ आयोजना गर्न सक्ने होइन, या त्यहाँ चाहिँ अरू चाहिँ के अरे ट्र्याक एन्ड फिल्डको चाहिँ प्रोग्राम पनि गर्न सक्ने खालको चाहिँ बनाउनु पऱ्यो हामीले भनेको छौँ। अहिले हाम्रो त्यो इन्टरनेसनल स्ट्यान्डर्डको मिनिमम रिक्वायरमेन्ट पुरो गरेको चाहिँ भए पनि हामीले चाहिँ रङ्गशाला बनाउनु पऱ्यो भनेको छ। त्यसमा हाम्रो सरकारमा व्यक्ति सायद उहाँले हेर्न आउनुभयो कि आउनुभएन, म हेरेर जाँदै जान्छु मुख्यमन्त्री भन्नुभएको थियो। अनि हामीले हाई एल्टिच्युड चाहिँ एउटा चाहिँ स्पोर्ट्स ट्रेनिङ सेन्टर चाहिँ मुस्तामा बनाउने गरेका छौँ, मुक्तिनाथको 12 नम्बर मुक्ति क्षेत्रको चाहिँ वडा नम्बर सायद 3-4 थियो होला भने भोलि अहिले त्यहाँ चाहिँ हामीले बनाउनु भएको छ, त्यो ठाउँ पनि हेरेर जाँच भनेको थिएँ मैले। त्यस कारण केही जिल्ला तनहुँ ग्याटी लमजुङ स्याङ्जा या चाहिँ तपाईँको नवलपुर अहिले फर्स्ट फेजमा यस्तो गऱ्यो, दोस्रो फेजमा अरू चाहिँ त्यो बाँकी जिल्ला सक्ने रहेछ उहाँ सायद बनाउनु पनि हो जस्तो मलाई चाहिँ लाग्छ होइन। यी जिल्लाहरूमा हामी जिल्ला स्तरको चाहिँ रङ्गशालालाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ बनाउने गरेर हामी यसमा मलाई लाग्छ खेलकुद प्रसको साथीहरू हुनुहोला होइन, जिल्ला समन्वय समिति यहीँ छ, यहाँ नगरपालिका प्रमुख उपप्रमुख यहीँ हुनुहुन्छ, तपाईँले कसरी टिपिआरसी गरेर तयार गरिदिएर यति लाग्ने हो भनेर भन्ने भयो भने त्यो सङ्घ सरकार र प्रदेश सरकारको सहभागिता तपाईँहरू पनि थोरै थोरै सहभागिता होस्, कङ्ग्रेसले सबैले लिनुपर्छ, रङ्गशाला बनाउनुपर्छ, त्यो 3 वर्षभित्र रङ्गशाला बनाइसक्नुपर्छ त्यही, यसको मैले प्रतिबद्धता जारी गरेको यहाँ सबै तयार गर्नु। अब अर्को चाहिँ अस्ति हाम्रो मन्त्रीज्यूले चाहिँ के अरे खानेकुरा शिक्षाका र स्वास्थ्यमा के अरे प्रोजेक्टहरू लिएर पठायौँ र सडकमा चाहिँ हामीले चाहिँ 68 भन्दा बढी सडकहरू पठायौँ। हाम्रो चाहिँ ती सडकहरूमध्ये चाहिँ हाम्रो 55 वटा सडकहरू नेपालभरि क्वालिफाई गरेको थियो, 55 वटा क्वालिफाई गरेको सडक मापनअनुसार 50 वटा क्वालिफाइड चाहिँ सडकहरू गण्डकी मात्रै भयो, प्रदेश नम्बर 5 गइरहेको थियो, अरू 3 नम्बर गइरहेको एउटा पनि क्वालिफाई थिएन, किन फिजिबिलिटी स्टडी पनि छैन, डिटेल प्रोजेक्ट रिपोर्ट पनि छैन, कस्ट एस्टिमेट अथवा इन्जिनियरिङ रिपोर्ट पनि नभएको हुनाले तिनीहरू काम गरिरहेको छ। काम चाहिँ कसरी चाहिँ मसिन रहनु कुन चाहिँ प्रचलित गरिरहेको छ भन्ने कुरो त्यो एउटा मापनको एउटा बिन्दु भयो। तर अब हामीले चाहिँ भन्यौँ 50 वटा चाहिँ हाम्रो पर्यावरण 50 वटा हाम्रो पर्नुपर्छ भने जब 5 अर्ब पैसा पुगेर सङ्घको चाहिँ फन्डमा होइन, उहाँले के भन्नुभयो 7 अर्ब पैसा बाँड्नु पऱ्यो, थाने तल पनि बाँड्नु पऱ्यो, तपाईँलाई मात्रै बाँडेर भएन, किन मापदण्डमा बनाएको छ मापदण्डमा जुन 5 अर्ब पैसा मात्रै गरेर 55 वटा सर्भिसेसन गर्नु त्यसको लागि जति पैसा चाहिँ त्यति पाउँछ, तर त्यो सम्भव भएन किनभने केही नभए पनि कमसे कम के अरे बाँड्नु पऱ्यो 5 अर्बभन्दा बढी पाउनुभन्दा भने मैले चाहिँ जिल्लामा एउटा चाहिँ सडक चाहिन्छ मलाई होइन भने फेरि चाहिँ के अरे राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा अर्को हङ्गामा हुन्छ, किन चाहिँ काम गर्नेलाई किन चाहिँ प्रोत्साहन नगर्ने सङ्घीय सरकारले भनेपछि ल 11 वटा पास गर्ने तपाईँको 11 वटा चाहिँ हाम्रो 11 वटा चाहिँ आएको छ। त्यसमा चाहिँ हामी त्यसमा यो चाहिँ अर्को साल चाहिँ हामी यो फेरि थप भएका यस्ता चाहिँ कार्यक्रमहरू लाउँछौँ। हामीले अहिले चाहिँ भौतिक विकास मन्त्रालयको तर्फबाट यहाँको चाहिँ के बस पार्कलाई हामीले सम्पूर्ण अनुदान चाहिँ हाल्नु पऱ्यो भनेर चाहिँ फेरि पठाइरहेको छौँ, 21 करोडको कुरा छ, 10 करोड हामी गर्छौँ, 10 करोड चाहिँ उसले गरिदिन्छ तपाईँको चाहिँ प्रब्लम के अरे यो चाहिँ मुखैमा परेको हुनाले गेटवे हो नि, गेटवे टु मुक्तिनाथ बेनी इज द गेटवे टु मुक्तिनाथ छ, त्यो चाहिँ मुक्तिनाथमा चाहिँ जहाँ आउने चाहिँ पर्यटकहरूको चाहिँ यो यहाँदेखिको चाहिँ बाटो यहाँको बसोबास चाहिँ राम्रो भएन त्यसको मेसेजै राम्रो जान्छ, त्यस कारणले एउटा हाम्रो टुरिज्मको प्रडक्ट रूपमा चाहिँ टुरिज्म टुरिस्टहरूलाई चाहिँ आकर्षण गर्नको लागि पनि हामीले बनाउनु पर्यो। त्यस कारणले बेलीको चाहिँ यो साल बन्द होइन, यो साल चाहिँ प्रथम दिन हालिहाल्यो भने पनि अब चाहिँ टेन्डर गर्दा के गर्दाखेरि अन्त्य अन्त सुरु हुन्छ बल्ल मात्रै, त्यस कारणले चाहिँ निर्माण काम धेरै हुन सक्दैन, त्यस कारण अर्को सालदेखि हामी चाहिँ यहाँको चाहिँ के यो बस पार्क सङ्घीय सरकार र प्रदेश सरकारको सहकारीमा यो बस पार्क बनाउँछौँ हामी, त्यो दुईवटा यो प्रतिबद्धता अब भइरहेको साल नै सकिहाल्छ भने अर्को साल सुरु हुन्छ, 2 वर्ष लाग्छ, 1 वर्ष या 3 वर्ष लाग्न सक्छ, त्यसको लागि चाहिँ हामी काम गर्छौँ है। यति कुरा भन्दा म चाहिँ जिल्लामा चाहिँ आउनुको चाहिँ तात्पर्य के भएर छैन, जिल्लाको मूलभूत समस्याहरू के छ, मेरो चाहिँ एउटा नेताको संस्कृतिको कुरा के भने आफूले चाहिँ जुन ठाउँको जिम्मेवारी लिएको छ त्यो ठाउँको विकास गर्ने हो भने पहिला ठाउँ चिन्नु पऱ्यो, सदृश्य आफूले चाहिँ अनुभूति गर्नु पऱ्यो, सुनेको घरमा होइन,
त्यस कारण के चाहिँ ठाउँमा चाहिँ घुमिराख्नुपर्छ र चाहिँ मूलभूत समस्याहरू पहिचान गर्नुपर्छ. कुन ठाउँमा चाहिँ पर्यटनको विकासको सम्भावना के छ, या बाटोघाटोको समस्या छ, या खानेपानीको समस्या, या बिजुलीको समस्या के होला, या उद्योग व्यापारको समस्या के होला, होइन, या खेलकुदको समस्या के होला, त्यो चाहिँ पहिचान, शिक्षा स्वास्थ्यको समस्याहरू पहिचान गर्न सकिन्छ. हरेक नेताले स्वप्न पार्नुपर्छ, त्यो आफ्नो सपना पुरा गर्नको लागि उसले त्यो सपना पुरा गर्ने चाहिँ ठाउँ चिन्नुपर्छ. उसले नचिनिकन उसले योजना बनाउन सक्दैन. उसले बनाएको योजना चाहिँ फेक योजना हुन्छ, अव्यापारिक योजना बन्छ. त्यस कारण त्यसको लागि म सबै चाहिँ नेताहरूलाई जो चाहिँ गाउँपालिका नेतृत्व गरिरहनु भएको छ, नगरपालिकाको नेताहरू आफ्नो आफ्नो सब भूगोल सानो भएको हुनाले आफ्नो सबै समस्या थाहा हुनु पऱ्यो. तपाईँलाई थाहा हुन्छ, हामीलाई भन्दा तपाईँलाई थाहा चाहिँ हुन सजिलो हुन्छ, मलाई भन्दा चाहिँ प्रधानमन्त्री चाहिँ बढी गाह्रो हुन्छ, होइन. भूगोल बढ्दै गयो नि, समस्याहरू बढ्यो नि, जनसङ्ख्या बढ्दै गयो नि, समस्या बढ्दै जान्छ नि. त्यस कारण चाहिँ हरेक चाहिँ नेताको सपना हुनु पऱ्यो. एउटा चाहिँ कमसेकम मेरो पालामा यति चाहिँ बनाउँछु, विधिवत 1, 2, 3 यस्तो चाहिँ हुनु पऱ्यो. अहिले चाहिँ हामीले चाहिँ के धेरैले मलाई प्रश्न गरिन्छ, 1, 2, 3 चाहिँ भन्नुपर्दाखेरि गर्ने कुरा सरकारले भिजिबल के काम गर्नु भन्नुहोस् त मैले छु. अरे भाइ, यो 2 महिना 2 वर्षभित्र चाहिँ के हुन्छ, 2 वर्षभित्र पल्लो हामीले त योजना प्लानिङ गऱ्यौँ, त्यो प्लानिङ चाहिँ तपाईँले चाहिँ ठ्याक्क चाहिँ तपाईँ कुनै पिरियड ठोकेको नदेखि हामीले प्लानिङ छ भने योजनै मान्नु पर्ने चलाउनु छैन भनेर पत्रकारहरू गर्नुहुन्छ. हामीले एउटा कुरा चाहिँ भिजिबल चाहिँ जब चाहिँ तयार गरेका छौँ, निर्माणको लागि जब तयार गरेका छौँ हामी पहिलो कुरा. दोस्रो कुरा, यो वर्ष हामी गण्डकी विश्वविद्यालय खोल्दैछौँ, हामी चान्सलर चाहिँ बनाउँछ, चान्सलर मुख्यमन्त्री होइन हो, चान्सलर कुनै चाहिँ एउटा एकाडेमिक मान्छे हुनु पऱ्यो, एउटा चाहिँ के अरे व्यवसाय म्यानेजरियल चाहिँ स्किलको मान्छे हुनु पऱ्यो, त्यो 15-20 वर्ष चाहिँ युनिभर्सिटीमा पढाएको मान्छे हुनु पऱ्यो, त्यो चाहिँ त्यो के अरे राजनीति गर्ने मान्छे हुन्छ उसले जाने हुन्छ. अब हामी चाहिँ एक यो महिनाभित्र र त्यो के अरे नेसिक परिषद, अब हामी चाहिँ कुनै चाहिँ सरकारले चाहिँ भन्दा पनि सरकारले अनुदान दिन्छ ब्याङ्कबाट, त्यसको सारा चाहिँ प्रोग्राम बनाउने, नीति बनाउने, चाहिँ बजेट बनाउने, होइन, कस्तो चाहिँ कर्मचारी बनाउने, सारा चाहिँ कुराहरू हाम्रो चाहिँ बोर्ड अफ ट्रस्टीले चाहिँ निर्धारण गर्छ. त्यहाँ बोर्ड अफ ट्रस्टीको आधारमा हामी चलाउनेछौँ. आफ्नो नाम लेख्नुलाई गर्न खोजेको, नाम लेख्न खोजेको मुख्यमन्त्री प्रथम चान्सलर गण्डकी विश्वविद्यालयको माननीय मुख्यमन्त्री पृथ्वी सगुरुङ भन्ने मलाई त्यही रहर छैन. त्यस कारणले हामीले त्यो चाहिँ पुरा प्रावधान हटाएर अब युनिभर्सिटीको चाहिँ चान्सलर प्रधानमन्त्री किन हो, राष्ट्रपति किन, मुख्यमन्त्री किन हो, त्यही क्षेत्रको व्यक्तिले बनाउने हुन्छ भने, किन हामीले कुनै टाइमै दिन सक्दैन. एक दिन चाहिँ सिनियरको बैठक गरेर भाषण गरेर कसरी चाहिँ विकास हुन्छ युनिभर्सिटीको, हाम्रो अहिले भइरहेको थियो. त्यस कारण त्यसमा भएर नयाँ मोडलको बाटो कोही काम गर्नु, नयाँ युनिभर्सिटी खोल्ने नयाँ काम त होइन नि, तर वेयर डुइङ डिफरेन्ट, हामी अलिक फरक ढङ्गले काम गर्न खोजेको थियो. फरक ढङ्गले काम गर्न खोज्दाखेरि हामी गइरहेको चाहिँ विश्वविद्यालयले भन्न खोज्यो, उनीहरूले हामीलाई चाहिँ हामी के गर्दै पढ्ने भने उनीहरूले हामीले नयाँ सुरु गर्नु पऱ्यो पहिलो कुरा. दोस्रो कुरा चाहिँ यो चाहिँ के हामीले चाहिँ के पञ्चवर्षीय योजना बनाउँदाखेरि के भनेका छौँ, हाम्रो आयु अहिले चाहिँ 72 वर्ष छ, अबको 5 वर्षभित्र औषध आयु 75 वर्ष पुर्याउनुपर्छ भन्ने गर्दैछु. त्यसको लागि धेरै कुराहरूसँग व्याख्या गरेर चाहिँ मेरो समय छैन, होइन, र क्यान्सर अस्पताल बनाउनु पऱ्यो यहाँ छैन, मुटुको अस्पताल खोल्नु पऱ्यो यहाँ छैन, किडनीको अस्पताल खोल्नु पऱ्यो यहाँ छैन, अब त कलेजको प्रत्यारोपण गर्ने क्षमता भएको अस्पताल पनि खोल्नु पऱ्यो, नसा सम्बन्धी पनि खोल्नु पऱ्यो, विशेष यहाँ के उपचार गर्ने चाहिँ अस्पताल पनि खोल्नु पऱ्यो, बोल्नुभयो अलिक असाध्यै रोगहरू चाहिँ उपचार गर्ने अस्पताल. त्यस कारण अभी अबले बालको छ बालिस अस्पताल चाहिँ हाम्रो गण्डकी प्रदेश, नेपालभरि एउटा क्रान्ति बाल अस्पताल, नेपालभरि गण्डकी प्रदेशमा हामी त्यो जग्गाको चाहिँ कुरा अलिक ढिलो भएको छ, नगरपालिकाले चाहिँ सहमति जनाएको छ, नगरपालिका जग्गा दिने बित्तिकै नगरपालिकाको चाहिँ महानगरपालिकाको लेखनाथ महानगरपालिकाको चाहिँ अफिस जग्गा चाहिँ त्यहाँको जग्गा हामीलाई दियो भने हामी यो वर्ष यो महिना चाहिँ बाटो चाहिँ औपचारिक रूपमा चाहिँ सुरु गर्दैछ बाल अस्पताल अनि गण्डकी बनाउँछ. र हामी गण्डकीमा चाहिँ क्यान्सर अस्पताल चाहिँ निजी क्षेत्रसँग मिलेर क्यान्सर अस्पताल बनाउँदैछौँ. हामी कुरो चाहिँ कहाँसम्म चाहिँ हाम्रो सुरु भएको छ, हामी अहिले डिस्कसनमा छौँ, त्यो सङ्घीय सरकारको प्रदेश सरकारको सहजीकरण हुन्छ, त्यो चाहिँ निजी क्षेत्र चलाउने गरिरहेको छ. तर हाम्रो सरकार कहाँनिर चाहिँ निजी क्षेत्र चलाउने अस्पतालहरूमा जुन खालको चाहिँ महँगो हुन्छ र हाम्रो गणतन्त्रको पहुँच चाहिँ सरकारतिर स्वास्थ्य पहुँच्दैन, त्यसलाई कसरी म्यानेज गर्ने होला प्रदेश सरकारको तर्फबाट, त्यहाँको चाहिँ हाम्रो सरकार छ, या प्रदेश सरकारले निश्चित चाहिँ फन्ड राखेर त्यसबाट हाम्रो चाहिँ प्रदेशको चाहिँ सबै क्यान्सर रोगीहरूलाई प्रदेश सरकारले उपचारको प्रबन्ध गर्ने कि के गर्ने, अब उनीहरूले कति हामीलाई चाहिँ के दिनको लागि निशुल्क चाहिँ उपचारको लागि चाहिँ दिने हो, त्यो सबै हिसाब किताबहरू हामी त्यो त्यो गर्ने जो छ पैसा खर्च गरेर पनि उपचारको लागि चाहिँ बाहिर चाहिँ जान नपरोस्, आफ्नो प्रदेशको सिमाना काटेर बाहिर जान नपरोस्, त्योभन्दा बढी मात्रै नेपालको सिमाना काटेर दिल्ली या चाहिँ ब्याङ्कको या अरू जान नपरोस्, यही काम गर्नेछ. कुरो मिल्यो भने उनीहरूसँग पनि सहकार्य गरेर हामी चाहिँ मुटुको अस्पताल नै बनाउनु पर्दैछौँ.
त्यसको लागि जग्गा हामीले चाहिँ 2000 जग्गा सेलेक्सन गर्दैछौँ। हाम्रो यो चाहिँ योजना गत सालै सुरु भइसक्नु पर्ने हो, गत सालदेखि अहिलेसम्म आउँदाखेरि जग्गाको चाहिँ समस्या हामीलाई छ। अहिलेसम्म सङ्घीय सरकारले अहिलेसम्म जग्गा चाहिँ तपाईँको भनिया गर्न नदिएको कारणले मकोरलामा चाहिँ के अरे गाउँको तपाईँलाई थाहा थियो, गत वर्षको चाहिँ तपाईँको यो अघिल्लो वर्ष 75 सालको सालको चाहिँ असारको मसान्ततिर म पुगेको थिएँ अरे माथि, अनि म चाहिँ तर लगत्तै तल गएँ भोलिपल्ट त्रिवेणी दुईवटा बोर्डर एरिया हेरेँ, हेरेपछि त्यहाँको समस्याहरू बुझियो। तर भौतिक पूर्वाधार संरचनाको लागि चाहिँ नाकाहरू खोलिदियो भने त सङ्घीय सरकारमा हाम्रो त होइन, अनि तर चाँडै चाहिँ संरचनाहरू भौतिक संरचनाहरू बनाउनु पऱ्यो, चाँडै जग्गा खोजी गर्नु पऱ्यो, खोल्नु पऱ्यो नाकाहरू भन्ने चाहिँ भन्यो होइन। र हामीले त्यो सबै कुराहरू भनिरहँदाखेरि त्यो त्यो बेला चाहिँ त्यो 75 साल 74 गते माग गरेको अस्पताल बनाउनलाई माग गरेको जग्गा, युनिभर्सिटी बनाउनलाई माग गरेको जग्गा, हाम्रो प्रत्यक्ष मन्त्रालय बनाउनु चाहिँ हामी सबभन्दा पहिलो प्रदेश बन्न चाहन्छौँ। प्रदेशको आफ्नै मन्त्रालय होस्, प्रदेशको आफ्नै चाहिँ कर्मचारी आवास क्षेत्र होस्, प्रदेशको चाहिँ के अरे मन्त्रीहरूको चाहिँ क्वार्टरको स्थिति होस्, हाम्रो सबै चाहिने हाम्रो संरचना चाहिँ बनिसकेका होस्, प्रदेश सभा भवन बनिसकेका होस्, प्रदेश तालिम प्रतिष्ठान बनिसकेका होस्। हामी यो वर्ष यही वर्ष तपाईँ प्रदेश तालिम प्रतिष्ठान बनाउँदैछौँ, यही वर्ष चाहिँ तपाईँको जग्गा चाहिँ हामीलाई तिमीहरूको भयो भन्ने बित्तिकै हामी प्रदेश भव बनाउन सुरु गर्दैछौँ। हामी त्यो सबै काम चाहिँ गरेर आधार तयार गर्नु अर्कोबाट आउने बुझाउनुलाई सजिलो होस् काम गर्नु, त्यस कारण यो सबै काम चाहिँ हामीले जग्गा प्राप्त नगरे भने हाम्रो काम चाहिँ ढिलो भएको छ होइन। तर प्रधानमन्त्री साहबले धेरै कुरा भए राष्ट्रिय विकास अनुसन्धान समितिको बैठकमा यो कुरा उठायो उहाँले, र अन्तर प्रदेश परिषदको बैठकमा यो कुरा बारम्बार उठायो उहाँले, प्रधानमन्त्रीको ध्यान आकर्षण भएको छ, अब यो सबै चाँडै समाधान हुन्छ भने र अहिले सबै हाम्रो काम गर्ने तरिका पुरानै भएको नै सोच्छ। 3 महिनाभित्र दिने भनेको 9 महिना बैठक अहिलेसम्म आएको छैन। प्रधानमन्त्रीको नेतृत्व भएको चाहिँ उच्च स्तरीय समितिले मन्त्रीहरू मुख्यमन्त्रीहरू बसेको चाहिँ समितिले गरेको निर्णय कार्यान्वयन हुन्न भने त्यो कर्मचारीलाई कार्य गर्नुपर्छ पर्दैन। हाम्रो काम गर्ने शैली पुरानै छ, त्यो किन चाहिँ तपाईँको तिनीहरू फाइल बढाउनु किन काम गर्छ, त्यो मन्त्रीहरू मन्त्रालयका मन्त्रीहरू किन चाहिँ नभए त्यहाँनिर पनि प्रश्न आउँदैन, त्यो काम चाहिँ अझै पनि हुन सकेका छैन, त्यो नभए भने काम चाहिँ ढिलो भएको छ। गत वर्ष म हेर्न आउँदाखेरि मैले भने के भनेको थिएँ तपाईँलाई, यसको चाहिँ सहजीकरणको लागि मैले भूमिका निर्वाह गर्छु, त्यो सङ्घीय सरकारको चाहिँ बचाउ के अरे यो चाहिँ गौरवको चाहिँ राष्ट्रिय गौरवको आयोजना भावनाले यो सङ्घीय सरकारकै दायित्वभित्र छ। 11-44 काम गरिरहेको थियो म माथि जाँदाखेरि 2% 5% 10%को चाहिँ त्यसको विकासको चाहिँ प्रतिशत थियो होइन। म चाहिँ लगत्तै पोखरा फर्केपछि हामी सबै चाहिँ ठेकेदारहरूलाई बोलाएर हामीले काम चाहिँ चाँडै गर्नु पऱ्यो, काम गर्दैन भने तपाईँलाई कारवाही गर्छ, केही भने तपाईँलाई समातेर ल्याएर चाहिँ तपाईँको पुलिसलाई बुझाउन त सक्छौँ। कारवाहीको विषय सङ्घीय सरकारसँग सोच्दा भने सङ्घीय सरकारले गर्ला, भौतिक योजना त यातायात मन्त्रालयले गर्ला, तर हामी त सहजीकरण सक्छौँ। अझ मैले उत्साहित भएर के भनेको थियो भने राष्ट्रिय गौरवकै आयोजना हो, सङ्घीय सरकारकै आयोजना हो, त्यो चाहिँ यसको चाहिँ सञ्चालन व्यवस्थापन गर्ने जिम्मा मात्रै दिनुहोस् त, हामी अहिले तपाईँले गरेको भन्दा धेरै गुणा चाहिँ चाँडै चाहिँ व्यवस्थित ढङ्गले यो चाहिँ प्रोजेक्ट चलाइदिन्छौँ भनेको थियो हामीले। किन हामीसँग हामीसँग हाम्रो नजिकै भएर म त मुख्यमन्त्री हप्ता दिन आएर हेऱ्यो नि त, अहिलेसम्म कोही मन्त्री आएको छ आउँदैन, आउँछ हेरेको छ नि, भौतिक मन्त्रालयको सचिव आउँछ, यो सडक विभागको चाहिँ के अरे डिजी आउनु भएको छ, कहिले आएको छैन, त्यो समस्या त्यही कुरा अनुगमनै छैन सङ्घीय सरकारको, अहिले पनि भन्दै गर्छ यस्तो चाहिँ नथालिन्छ। अनि त्यहाँनिर एउटा चाहिँ के अरे समाधानको अर्को प्रश्न लुकेर बसिरहेको छ, अघिल्लोपटक चाहिँ युवराज कतिवटा आउँदै थिएँ मैले भनेको थिएँ मलाई हाम्रो मालडुमादेखि बेनीसम्मको बाटो चाहिँ यो कोरिडोरको भित्र त्यहाँबाट उडेर आउँछ, तपाईँको चाहिँ जाजुबाट आउँछ बेनीमाको गाडी उडेर चाहिँ मालडुमा आउँछ कि चाहिँ उडेर आउँछ भने त्यो चाहिँ खण्ड चाहिँ किन छुट्याएको, किन चाहिँ काम नभएको, काम हुनुपर्छ पर्दैन, ठुलो ध्यान आकर्षण भयो, म जान्छु हेरेर आउँछु भनेको छु, सायद अर्थमन्त्री आउनु भएको थियो, यहाँ चाहिँ 5-7 महिना अगाडि आएको जस्तो लाग्छ, अर्थमन्त्रीसँग बोलाएर चाहिँ विदेश मन्त्री पनि आउनु भएको थियो कि परराष्ट्र मन्त्री पनि, उहाँले के बुझेर जान्नु भएको जो यो चाहिँ वर्षदेखि सायद यो खण्डको काम पनि अब चाहिँ सुरु हुन्छ जस्तो लाग्छ, मलाई विश्वास छ। है त्यो वचन मलाई चाहिँ देखेर चाहिँ प्रधानमन्त्री जुन दिनुभएको थियो मन्त्रीजीको त पुरै के अरे आफै पनि नजाने अरू पनि जसरी खालको मन्त्री थियो सौभाग्य भन्नुपर्छ, उहाँ चाहिँ के अरे आउट हुनुभयो, धेरै चाहिँ बर्बाद गरेको छ चाहिँ राष्ट्रिय गर्नु भएको छ। अब अहिलेको मन्त्रीलाई चाहिँ पोजिटिभ खालको भाव भने उहाँको काम हेरौँ के हुन्छ, तब यो चाहिँ के अरे कामको चाहिँ सहजीकरणको लागि यो बाटो चाहिँ स्पिड एक्ट गर्नुको लागि हामी सबैले भूमिका निर्वाह हुन्छ, एकै मुख भएर सबैले भन्यो भने मन्त्रीहरूलाई प्रश्न पर्छ, हामी कन्टेक्ट सरकारलाई बारम्बार चाहिँ भने भनाइ छ है। हामीले एउटा चाहिँ एउटा कुरा सोधिरहेको छ, म तपाईँहरूसँग सुझाव माग दिइरहेको छु, पहिलोपटक म सार्वजनिक मञ्चबाट भन्दैछु यो कुरा,
अहिले हाम्रो संविधान अनुसार प्रदेशको शान्ति सुरक्षाको जिम्मा चाहिँ प्रदेश सरकारमा आयो। प्रदेश सरकारमा त प्रदेश प्रहरी समर्थन हुन्छ भने सङ्घीय प्रहरी चाहिँ ऐनमा संशोधन भएर चाहिँ प्रदेश प्रहरीको चाहिँ अवधारणा पनि आइसक्यो। यसको मापदण्ड प्रदेश प्रहरीको तालिम भर्ना यसको चाहिँ फेरि मापदण्ड मैले तोक दिएको छु, त्यसको आधारमा गर्नुपर्छ मात्रै भनेको छ। प्रदेश प्रहरीलाई कस्तो बनाउने चाहिँ प्रदेश प्रत्येक प्रदेशको आफ्नो चाहिँ त्यसले दायित्व हुन्छ। अस्ति भर्खर म अमेरिकाको चाहिँ एक हप्ता भ्रमण गरेर आएँ, त्यहाँको प्रहरीहरूले कसरी काम गर्छ। सङ्घीय प्रहरी एफबिआई छ, फेडरल चाहिँ इन्भेस्टिगेसन ब्युरो छ, ब्युरो अफ इन्भेस्टिगेसन छ, अर्को चाहिँ स्टेट चाहिँ प्रहरी छ, राज्यको चाहिँ प्रहरी छ, उनीहरूको राज्यको चाहिँ आफ्नो प्रदेश हुन्छ। त्यस पछाडि तल चाहिँ तपाईँको सिटी पुलिसहरू, स्टेट पुलिस, सिटी पुलिस, एफबिआई अनि काउन्टी पुलिस, या जिल्लाका चाहिँ क्रिया प्रहरीहरू, काउन्टी पुलिसको लेभलमा चार तहको प्रहरी छ। चार तहको प्रहरीभित्र चेन अफ कमान्डको चाहिँ व्यवस्थापन कसरी छ, कसरी कोअर्डिनेटेड भएर काम समन्वय भएर काम गरे आउँछ, कसरी एक्लै आफूलाई सहयोग गरे आउँछ, त्यहाँ बिचमा कन्फ्लिक्टहरू आउँछ या आउँदैन, द्वन्द्वहरू हुन्छ हुँदैन, समस्याहरू उत्पन्न हुन्छ हुँदैन, समस्या नउठाउँदा त दुनियाँ त केही केही पनि छैन, निरपेक्ष चिज केही पनि हुँदैन। समस्या छ तर त उनीहरूले चाहिँ सजिलोसँग समाधान गरेर गर्नु देख्यो। र त्यहाँनिरको चाहिँ हाम्रो नेपालमा नभएको त्यहाँको चाहिँ एउटा सिस्टम नयाँ चाहिँ के छ भने प्रहरी केका लागि, प्रहरी गृहमन्त्रीको लागि कि प्रधानमन्त्री मुख्यमन्त्रीको लागि कि या प्रहरी जनताको लागि, पार्टीको नेताको लागि कि जनताको लागि, प्रहरी जनताको लागि शान्ति सुरक्षाको लागि। त्यस कारण प्रहरीले कसरी इन्भेस्टिगेसन गर्छ त्यो एउटा पार्ट हो, अनि इन्भेस्टिगेसन गरेपछि कसरी एक्जिक्युट प्रोसिक्युट गर्छ, कसरी मुद्दा अभियोजन गर्छ, त्यहाँको चाहिँ तपाईँको एटर्नीहरूसँग मिलेर, न्यायिक वक्ताहरूसँग मिलेर, वकिलहरूसँग मिलेर चाहिँ कसरी चाहिँ मुद्दा चाहिँ अभियोजन गर्छ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ कानुन चाहिँ सरकारले बनाएको कानुन कारण चाहिँ कसरी गर्छ, त्यो कानुन सरकार के अरे कानुन कारणमा चाहिँ न्यायिक वक्ताहरू र सरकारी वकिलहरूबाट प्रहरीको के भूमिका हुनुपर्छ, यो तृणमूल प्रदेशमा ध्यान राख्न हामीले अध्ययन गर्दा शासन प्रणालीमा गएपछि प्रदेशमा विदेशी लगानी कसरी भित्राउने, आखिर विदेशी लगानी भित्राउनु लागि सङ्घ सरकारको सहमति चाहिन्छ, सङ्घ सरकारको सहमति चाहिने भने सङ्घ सरकारसँग चाहिँ प्रदेशको आवश्यकता प्रस्तुत गर्न खोजेका योजनाहरू, प्रदेशमा लगानी गर्न चाहने चाहिँ के अरे निजी क्षेत्र, या प्रदेशमा लगानी गर्न चाहिने चाहिँ बाह्य चाहिँ के अरे निजी क्षेत्र, सबैलाई चाहिँ कसरी चाहिँ तपाईँको कोअर्डिनेट गर्ने, कसरी प्रोत्साहन गर्ने, त्यसको लागि चाहिँ हामीले चाहिँ तपाईँको विभिन्न चाहिँ के अरे नीतिहरू पोलिसीहरू बनाउनु पर्ने हुन्छ। त्यस कारण लगानी चाहिँ को लागि उपयुक्त पात्र कसरी बनाउन सकिन्छ भनेर एउटा हाइट एउटा चाहिँ एउटा चाहिँ पाँच चार पाँचजना बसेको एउटा चाहियो, जसले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट कसरी बनाउने भने नीति पोलिसी बनाउने, ऐनहरू बनाउने, स्ट्रक्चरहरू बनाउने काम गरोस् एउटा कुरा। दोस्रो चाहिँ हामी तिन कम्पे अर्थ मिश्रित अर्थतन्त्रको चाहिँ माध्यमबाट हामी समाजवादमा जाने भनिरहेको छौँ हाम्रो संविधान, त्यसैले चाहिँ समाजवादको पूर्ण लागि चाहिँ हामीले मिश्र अर्थतन्त्रको माध्यमबाट हामीले चाहिँ आर्थिक समृद्ध समुन्नति हासिल गर्नु छ, आर्थिक समृद्धि हासिल गर्छ। त्यसको लागि निजी चाहिँ सार्वजनिक निजी चाहिँ र अहिले सहकारी पनि जोडेको छौँ होइन, सार्वजनिक निजी सहकारी सहकार्यको लागि पार्टनरसिपको लागि चाहिँ हाम्रो पोलिसी बस्नुपर्छ। त्यसको लागि के के इन्भाइरोमेन्ट बनाउने, के कानुन बनाउने, त्यो मन्त्रालय बनाउने कुरो त छँदैछ। नेपालमा हाम्रो अनुभव के छ भने यो अर्थ मन्त्रालयले या उद्योग मन्त्रालयले उद्योगहरू कसरी स्थापना गर्ने, उद्योगमा कसरी लगानी गरेर ल्याउने भन्ने कुरा मन्त्रालयको चाहिँ लेभलबाट सक्दै सकेन, मन्त्रालयबाट लेभलबाट नसक्ने, अर्थ मन्त्रालय लेभलबाट नसक्ने भएको हुनाले लगानी बोर्डको चाहिँ कन्सेप्ट आएको हो नेपालमा। त्यस कारणले लगानी बोर्डको चाहिँ कन्सेप्ट आएर काम पनि गर्ने, अनि लगानी बोर्डले चाहिँ के अरे कसरी विदेशी मुद्रा भित्राउने, विदेशी योजनाको लगानी भित्राउने मात्रै कुरा गर्छ, बाँकी चाहिँ त्यसको चाहिँ एउटा लिमिटेसन होला 10 अरबदेखि भन्ने बाँकी छ भने पहिले मैले अहिले के भने थाहा छैन होइन, बाँकी चाहिँ तपाईँको सार्वजनिक निजी साझेदारी भयो भने त्यसको पोलिसी चाहिँ गर्ने चाहिँ त्यो लगानी बोर्डले सक्दैन। हामीले चाहिँ के भनौँ, हाम्रो चाहिँ गण्डकी प्रदेश विकास प्राधिकरणले लगानी बोर्डको जस्तो चाहिँ सङ्घको लगानी बोर्ड जस्तो प्रदेशको लगानी बोर्ड पनि काम गरोस्, अनि प्रदेशको निजी सार्वजनिक निजी सहकारी साझेदारी ट्रिपल पी टेको जुन पार्टनरसिप छ यो ट्रिपल पीको पार्टनरसिपको आधारमा चाहिँ कसरी त्यसलाई चाहिँ बनाउन सकिन्छ त्यो पनि गर्ने, र सङ्घ सरकारसँग चाहिँ आवश्यक समन्वय गर्नको लागि एउटा चाहिँ पावरफुल त्यसको मेकानिजम चाहियो। मैले विशेष कुरा गरिसकेँ, हाम्रो प्रदेशको जनशक्ति व्यवस्थापन ठिक ढङ्गले भएन भने सरकारले जतिसुकै राम्रो योजना बनाओस्, जति धेरै बजेट ल्याओस्, त्यो बजेट कार्यान्वयन गर्ने त हाम्रो कर्मचारीले हो नि, या हाम्रो जनप्रतिनिधिले हो नि, या हाम्रो प्रहरीले हो,
त्यसैले यो त्यो शक्ति चाहिँ के अरे सक्षम नभइजेलसम्म हामी काम गर्न सक्दैन। त्यसैले दुनियाँमा धेरै देशमा विकास हेर्दाखेरि पनि जहाँको जनशक्तिको विकास भएको छ, जनशक्तिको विकासमा त्यहाँ दक्ष जनशक्तिको विकास उत्पादन गर्नको लागि हामीले तिन तहको ट्रेनिङ दिनु, कर्मचारीको ट्रेनिङ गर्नु, मुख्यमन्त्री मन्त्रीहरूदेखि लिएर प्रदेशको सांसददेखि लिएर प्रदेश लेभलको स्थानीय तहको पुस्तकार प्रमुख उपप्रमुखहरू र त्यहाँको चाहिँ के अरे अरू जनप्रतिनिधिहरूको चाहिँ तालिम, जनप्रतिनिधिहरूको एउटा तालिम निरन्तर चलाइरहनु पर्छ उनीहरूलाई सक्षम बनाउनको लागि, अनि हाम्रो कर्मचारीको तालिम निरन्तर चलाइरहनु पर्छ उनीहरूलाई सक्षम बनाउनको लागि सबै विभिन्न तहको, र तेस्रोमा चाहिँ हाम्रो प्रहरीलाई पनि, प्रहरीलाई चाहिँ तपाईँको हाम्रो यहाँ बन्ने चाहिँ अञ्चल प्रादेशिक अनुसन्धान ब्युरोलाई यो लगाएकोलाई पनि निरन्तरमा ट्रेनिङ दिएर राख्नु पर्यो ताकि उनीहरू अहिलेको आधुनिक चाहिँ साइन्स एन्ड टेक्नोलोजीसँग चाहिँ एडजस्ट हुन सकोस्, एकाकार हुन सकोस्, होइन अहिलेको समस्याहरू समाधान गर्न सकोस्। त्यस कारण दक्षर चाहिँ तपाईँको प्राविधिक र दक्ष जनशक्तिको विकास गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ यो सुशासन कायम गर्नको लागि। त्यस कारणले हामीले प्रदेश विकास प्रशिक्षण प्रतिष्ठान बनाउनको लागि जोड दिइरहेछौँ, हामी यो वर्षदेखि म्यासिभली त्यो काम चाहिँ गर्न खोजिरहेछौँ। प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय योजना आयोग सहितको मुख्यमन्त्रीहरू र मन्त्रीहरू हो, यसमा चाहिँ आवश्यक रूपमा चाहिँ सचिवहरू पनि आमन्त्रित हुन्छन्। हाम्रो प्रदेशमा पनि हामी प्रदेश विकास कोषको समाधान समिति बनाउँदैछौँ, मुख्यमन्त्रीको नेतृत्वमा प्रदेश योजना आयोग, प्रदेशका मन्त्रीहरू र स्थानीय तहको प्रमुखहरू सहितको एउटा चाहिँ विकासको चाहिँ समस्या कहाँ छ त हाम्रो स्थानीय तहमा कुन कुन चाहिँ ठाउँमा विकासको समस्या छ, प्रदेश लेभलमा कुन ठाउँमा चाहिँ विकासको समस्या छ, प्रदेश र स्थानीय तहको बिचमा कहाँनिर विकासको समस्या के कुरोले अड्काएको छ, जग्गाले अड्काएको छ कि या त ऐकरण नभएर अड्किएको छ कि एउटा संरचना नभएर अड्किएको छ कि एउटा कर्मचारीले समस्या पारेको छ कि या चाहिँ हाम्रो विधि विधानमा कहीँ चाहिँ मिलान गर्नुपर्ने छ कि। हामीले धेरैपल्ट सफल गर्दाखेरि अहिले के भएको छ, इआइएर चाहिँ त्यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुको लागि संघ सरकारले चाहिँ निर्णय गरेको 18 महिना लाग्ने जुन चाहिँ प्रक्रिया छ, यो 18 महिना चाहिँ एउटा प्रोजेक्ट सञ्चालन गर्दाखेरि चाहिँ इआइएको रिपोर्ट तयार गर्न लाग्छ भने यो मूलमा लगानी गर्न कोही आउँछ। त्यस कारणले चाहिँ प्रदेश र स्थानीय तहमा चाहिँ हुने यस्ता योजनाहरूको चाहिँ इआइएको रिपोर्ट अब वन मन्त्रालयले होइन, वातावरण मन्त्रालयले होइन, प्रदेश मन्त्रीको प्रदेश आफ्नो सङ्घको चाहिँ क्रिया योजनाहरूको चाहिँ आवश्यक पर्दैन, इआइए गर्ने सङ्घीय मन्त्रालयले हो, सङ्घीय सरकारले गरोस्, प्रदेश र स्थानीय तहको प्रदेश लेभलबाट चाहिँ इआइएको रिपोर्ट तयार गरेर चाँडो चाँडो हामी त्यो काम गर्छौँ भनेर भनेका छौँ। त्यो काम चाहिँ अहिले चाहिँ के अरे अब प्रदेशको चाहिँ वर्ण ऐन पात्र ऐन बनाएर हामी त्यो काममा चाहिँ व्यवस्थित गर्दैछौँ। होइन यहाँबाट म पोतगताशाला आउँदाखेरि हेरेर गएको अनि मैले चाहिँ के अरे भनेको यो चाहिँ तपाईँको सङ्घीय मन्त्रालय अन्तर्गत चाहिँ निर्माण भएको चाहिँ यो चाहिँ प्रोजेक्ट हो, तर हामीले के गर्यौँ मैले भौतिक पूर्वाधार मन्त्रीलाई भनेर चाहिँ तपाईँले चाहिँ त्यो ठेकदारलाई चाहिँ बोलाएर ल्याएर यहाँ कागज गर्नु पऱ्यो, यहाँ तँलाई सम्झाउनु पऱ्यो, काममा चाहिँ चाँडो चाँडो सकुमलाई गर्नु पऱ्यो, हाम्रो मन्त्रालयले तँलाई बोलाएर सबै कुरा गर्यो, गर्छु गर्छु भनेर भने यहाँ कति काम गरेर गर्नु थाहा छैन, तर आजदेखि चाहिँ अवसरमा काम हुन सकेका छैन, र हामीले सङ्घलाई पनि यो रिपोर्ट बनाएर गरिसकेका छौँ। तपाईँको चाहिँ बेनी अस्पतालमा तपाईँको के अरे माता बन्दै गरेको चाहिँ अस्पतालको तपाईँको भौतिक मन्त्रालयले राम्रोसँग चाहिँ अनुगमन गर्नु पऱ्यो, त्यो ठेकेदार भाइर इन्डिया झाडासँग खोजेर आएको हामीले खोजेर ल्याएर चाहिँ एउटा कुरा गरिरहेको छौँ, उसले चाहिँ काम गर्छु भनेर काम फर्कन्छु भनेर फर्कन जाहेर गरेको थियो, तर काम चाहिँ भएको छैन, यो चाहिँ म तपाईँले गर्नु पऱ्यो कि त त्यो प्रोजेक्ट नै हामीलाई हस्तान्तरण गर्छ, हामी काम गरिहाल्छ। त्यस कारण यो चाहिँ के अरे सङ्घले चाहिँ उचित ध्यान नदिँदाखेरि हाम्रो सहजीकरणका बावजुद पनि त्यो प्रब्लम भएको छ, फेरि पनि मैले फेरि चाहिँ अर्को ध्यान आकर्षण सङ्घ सरकारले चाहिँ गराउने चाहिँ यहाँसँग चाहिँ निवेदन गर्न चाहन्छु। गण्डकी प्रदेशले हाम्रो अहिले 11 अस्पताल हामीलाई भइरहेको छ, अस्पताल स्वास्थ्य क्षेत्र पनि अस्तव्यस्त बनाएको छ, अझ पनि सङ्घ सरकारले चाहिँ सधैँ कति दोष लगाउने दोष उसको दोष तपाईँले छुट्याउनु होला, तर अस्पतालको चाहिँ वर्गीकरण गरिदिनु पऱ्यो। सङ्घ चाहिँ क्षेत्रीय अस्पतालहरू, सागिक क्षेत्रीय अस्पतालहरू, या विशेष विषयगत चाहिँ के अरे अस्पताल जस्तो चाहिँ टिचिङ होला या चाहिँ गङ्गाला या बिर अस्पताल उनीहरूले हो, हामीले दावा गरेकै छैन, हामीले दावा गर्ने मिलेका थियौँ, हामीले भनेको पनि थियो सरकारले यो तिमीहरूको पठाएर पढाइ पनि पठाइसकेका छ गण्डकी चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, तर त्यो आजसम्म त्यसको नाम पनि पश्चिमाञ्चल के अरे विकास क्षेत्रीय अस्पताल छ होइन, प्रदेश सरकार चाहिँ अस्पताल भनेको छैन। त्योसँग एउटा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर एउटा मान्छेहरू झुन्ने त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू चाहिँ सङ्घ सरकारको भावनाले त्योसँग त्यस मात्र राखेकोसँग जोडिएर राखेको हुनाले त्यो चाहिँ हामीसँग छुटेर आएको छैन, नत्र गत सालदेखि हामीले चाहिँ यो सबै चाहिँ तपाईँको पूर्वाधारको कामहरू सम्पन्न गरेर यो चाहिँ तपाईँ डायलिसिसको मेसिनहरू चाहिँ 15-20 थपिदिने, तर सिटी स्क्यान चाहिँ किनिदिने, एमआरआईको मेसिन किनिदिने, सबै कोठाहरू थपिदिने, जे खालको त्यहाँ सर्वसम्म स्थिति तल अन्त्य गर्ने भनेका थियौँ,
हामीसँग हस्तान्तरण लगाउनु हुँदैन, हामीले त्यो चाहिँ गर्न पाएको छैन। अस्पतालहरू चाहिँ अब व्यवस्थाको जिम्मा हाम्रो छ, तर कतिपय ठाउँमा चाहिँ निर्माण काम उसले गरिरहेको छ, त्यो चाहिँ उसले हामीलाई सुत्न सुत्या हुनाले त्यसलाई हामीले गाह्रो भएको छ। यसपटक चाहिँ हामीले विशेष अनुदान मार्फत चाहिँ करिब करिब 33 करोड रुपियाँ चाहिँ हामीले 11 अस्पताललाई चाहिँ अतिरिक्त आएको छ। हामीले विशेष अनुदान चाहिँ विशेष चाहिँ बजेट छुट्याएका छौँ, 1-2-4 करोड प्रत्येक अस्पताललाई पर्ने गरेर, तर त्यसमा पनि विशेष अनुदानबाट चाहिँ आएको हुनाले अब हामी के चाहिँ उपकरण किन्नुपर्छ, औषधिको प्रबन्ध कसरी गर्नुपर्छ, जनशक्तिको व्यवस्थापन के चाहिँ इन्सेन्टिभ दिँदाखेरि हुन्छ होइन, त्यो काम गरेर चाहिँ जिल्ला अस्पताललाई कमसेकम राम्रो अस्पताल बनाएर देखाउन त भनेर बनाएको छौँ। तर जिल्ला अस्पतालभन्दा तलका 1500 का 10000 का जे जे अस्पतालहरू छन्, विभिन्न समुदायले चलाएको अस्पतालहरू छन्, तिनको चाहिँ हालत के हुन्छ भन्ने कुरा धेरै गाह्रो प्रभाव छ। तर यसको पनि चाहिँ यसपछि चाहिँ त्यो छानबिन होस्, व्यवस्थापन होस् भनेर भनेको छौँ हामीले होइन, र त्यो काम चाहिँ हामीले गरेका छौँ। र हामीले चाहिँ अर्को कुरा उज्यालो प्रदेश गण्डकी प्रदेश अन्तर्गत चाहिँ यो वर्ष सक्ने भनेको, यो वर्ष सक्ने भनेको, त्यो अनुसार चाहिँ हाम्रो प्रदेशको बत्ती बाल्न बाँकी रहेका करिब 9% घरधुरी 5,78,317 घरधुरी छ गण्डकी प्रदेशमा, ती त्यसमध्ये चाहिँ तपाईँको करिब 9% भन्दाखेरि करिब 52,000 साला खाला पनि टक्कै हिसाब गरेको छ मैले होइन, त्यति घरधुरी अलिक पनि बाँकी छ हाम्रो। त यो हामी गत वर्ष सबै चाहिँ प्लानिङ गरेर तर इन्जिनियरिङ रिपोर्ट तयार गरेर हामीले यसबाट रकम छुट्याएको छ, आवश्यक रकम छुट्याएका छौँ। र हाम्रो चाहिँ तपाईँको विद्युत प्राधिकरणको चाहिँ सबै जिल्लामा चाहिँ कार्यालय पनि नभएको, अहिले कार्यालय भनेको विद्युत प्राधिकरणमा अहिलेसम्म चाहिँ सङ्घीय शासनले आएको छैन, किनभने चाहिँ त्यो तल चाहिँ कुन कुन कार्यालय चाहिँ प्रदेशको हुन्छ, कुन कुन स्थानीय तहले हेर्ने युनिट कार्यालयहरू सङ्घले कुन कुन कार्यालय हेर्ने भनेको अहिलेसम्म सुन्न पाउनु भएको थिएन। जिल्ला अस्पतालदेखि जिल्ला चाहिँ शाखादेखि लिएर तल्लो शाखासम्म चाहिँ नेपाल विद्युत प्राधिकरण केन्द्रको चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत छ, त्यसको मार्फतमा चाहिँ भएको हुनाले हाम्रो कर्मचारीको व्यवस्था गरेका छैनौँ, हामीले नयाँ कर्मचारीहरूलाई आएको छैन, त्यस कारणले हामीले नेपाल विद्युत प्राधिकरणलाई सम्झौता गरेका छौँ उसँग कार्यान्वयनको लागि, पैसा हाम्रो योजना हाम्रो, त्यो कार्यान्वयन गर्ने जिम्मा चाहिँ पोखरा चाहिँ क्षेत्रीय अस्पताल र बुटवल क्षेत्रीय अस्पताल क्षेत्रीय कार्यालय पोखरा क्षेत्रीय कार्यालयले काम गर्ने गरेर हामीले विद्युत प्राधिकरणसँग प्रदेश सरकारले चाहिँ सम्झौता गरेका छ, त्यो अनुसार चाहिँ अहिले काम भइरहेको छ सबै ठाउँमा। हाम्रो लक्ष्य यो वर्ष पुर्याउने भनेर जहाँ जहाँ नेसनल ग्रिडहरू छ, जहाँ जहाँ नेसनल ग्रिडमा अलिकति बढाएर चाहिँ काम गर्न सकिन्छ, त्यो सबै ठाउँमा चाहिँ हामी के अरे जलविद्युत पुर्याउने हो। भुस्तान जस्तो केही ठाउँहरू कस्तो रहेछ, अनकन्टार ठाउँ आजसम्म नेसनल ग्रिडको कुनै सम्भावना छैन, त्यस्तो ठाउँमा हामीले कहिले कहिले अहिले चाहिँ यो वर्ष चाहिँ हामीले सोलर प्यानल जडान गरेर चाहिँ बत्ती बाली बनाएको छौँ, बत्ती बाली क्रम चाहिँ सुरु भएको छ, यो वर्ष सक्ने भनेको हामीले, यो वर्ष सकेन भने अर्को वर्ष चाहिँ 5,78,317 सबै घरहरूमा बिजुली बल्छ हाम्रो प्रदेशमा। आधारभूत खानेपानी भनेको अहिलेसम्म खानेपानीको योजनै नभएको भनेको, कुवाको पानी खाने, इनारको पानी खाने जनताहरू छन्, कुवाको पानी खाने जनताहरू छन्, खासिरहेर तनहुँको दक्षिणी बेल र नवलपुरको नवल पूर्वी नवल प्रासीको उत्तरी डाँडाका होप्सेको बुङ्दीकालीका बुलिङटा विनय त्रिवेणीका माथिल्लो पाट यी गाउँ गाउँपालिका अहिलेसम्म पनि तपाईँको मान्छेहरू कुवाको पानी खान्छ। हो ती सबै गाउँ त्यो गाउँ लगायत केही गाउँहरू जहाँ जहाँ अरू ठाउँमा छुट्याएको छ ती सबै गाउँहरू 2 वर्षभित्र खाने आधारभूत खानेपानी पुर्याउने हाम्रो योजना हो। तर खाने तहबाट चाहिँ हामीले चाहिँ जिल्ला समन्वय समिति मागेको भने पहिला जिल्ला विकास समितिमा त्यस्तो रिपोर्टै रहन्छ, जिल्ला समन्वय समिति दिन सकेन, थाने तहबाट सबै ठाउँबाट आइसक्यो आउँदै आएन, 2 वर्ष हामी मागेर चाहिँ आउँदै आएन। हामीले आफ्नै बलबुताले र यो वर्ष हामीले सार्वजनिक चाहिँ सूचना जारी गरेर जुन गाउँमा जुन टोलमा जुन घरमा इभन एउटा घर दुईवटा घर पनि हुनसक्छ घरमा चाहिँ पानीको आधारभूत खानेपानीको प्रबन्ध छैन, कमसेकम आधा घन्टा बढीमा चाहिँ आधा घन्टा हिँडेर चाहिँ आउनु पर्ने ठाउँ छ, त्यस्तो ठाउँका मान्छेहरूले चाहिँ सबै ठाउँले मन्त्रालयमा चाहिँ निवेदन हाल्नु होला, हजारौँ निवेदन आएको छ, केही केही त चाहिँ भइरहेको ठाउँ पनि हामी पाइन्छ सरकारले पाइन्छ भने त्यसै पनि दिइदिया छ, अनि नभएको ठाउँ हामीले पत्ता लगाएर यसबाट चाहिँ हामीले सुरु गरेका छौँ। सायद यो वर्ष नसकिन सक्छ, त्यो अर्को वर्ष सकिन्छ, अर्को वर्ष गण्डकी प्रदेशको सबै घरमा चाहिँ पानी पुग्छ, आधारभूत खाने पानी पुग्छ, स्वच्छ पानी सफा पानी त धेरै टाढा कुरा छ होइन, त हामीले चाहिँ स्वच्छ चाहिँ सफा चाहिँ सकियो भने 5 वर्षभित्र पुर्याउने भनेको छौँ, तर यो धेरै गाह्रो विषय छ, सङ्घ सरकारले भन्नु हामी पनि यहाँ कुठी चाहिँ व्यवस्थाले कुठीहरू बनाउँदैछौँ, त्यस कारण त हामीसँग मिलाएर गराउनु होला भने हामीले यो वर्ष चाहिँ पुरा ढिलो गऱ्यौँ, उनीहरूको गुठी चाहिँ गुठी त्यही अड्कियो, जुलुस निस्क्यो काठमाडौँमा कहाँ कहाँ के बिग्रियो, तर गुठीको व्यवस्थापन हाम्रो एकल अधिकारको सूचीभित्र पर्याप्त हुनाले हामी आफ्नो प्रदेशको चाहिँ गुठीको व्यवस्थापन गर्नको लागि हामी यो चाहिँ ऐन चाँडै के अरे टाप गर्दैछौँ, हामी यो ऐन बनाएर यसको व्यवस्थापन गर्छौँ,
त्यस मेरो कार्यकालभित्र यो चाहिँ समस्या समाधान हुन्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ गण्डकी प्रदेश नै एउटा प्रदेश हो जसले अहिले अरू प्रदेशसँग पनि सङ्घ सरकारको बल लगाएर अस्ति चाहिँ प्रधानमन्त्री या चाहिँ श्री जिनपिङको प्रधानमन्त्री चाहिँ के अरे जाँदाखेरि गत वर्षको फागुन महिनातिर हाम्रो चिनको हैनान प्रान्तसँग हाम्रो मित्री सम्बन्ध कायम भएको छ र मित्री सम्बन्ध कायम भएको चाहिँ हैनान युनिभर्सिटीले हैनान प्रान्तको हैनान युनिभर्सिटीले हाम्रो 8 विद्यार्थीलाई अहिले स्कलरसिप पढाउँदैछ। यो कमिङ इयर पनि हामी 8 विद्यार्थी पढाउँदैछौँ हामी हरेक वर्ष 8-8 भनेको अहिले चाहिँ 8 दिइरहेको छ पढाउँदैछौँ। त्यो पनि हामीले प्राप्त गरेको चाहिँ अतिरिक्त चाहिँ उपलब्धि हो भन्ने लाग्छ मलाई। अरू चाहिँ धेरै साथीहरूले चाहिँ बेनी घरबाट चाहिँ सडक भत्र कति चाहिँ किलो मात्र होला घरबाटलाई हामीले चाहिँ के अरे एउटा पर्यटक एउटा गन्तव्यको रूपमा विकास गर्ने भनेका छौँ होइन। उताबाट चाहिँ ढोरपाटन चाहिँ पूर्तिबाट ढोरपाटन जाने चाहिँ बाटो चाहिँ बनाउँदैछौँ हामी। यहाँबाट बेनीबाट ढोरपाटन नजिकै पर्छ भन्ने कुरो धेरैपल्ट मैले सुन्ने गरेको विषय पनि उहाँ पनि उठ्यो यो विषय। यसको लागि मलाई के मेरो मन्त्रालयसँग सोध्यो भने के थाहा होला होइन। तर तपाईँले चाहिँ टक्कै यति किलोमिटर लाग्छ अब प्रिलिमिनेरी फिजिबिलिटी स्टडी भएको भए यति करोड लाग्छ भनेको भए यसको बारेमा चाहिँ अर्को वर्ष सुन्छौँ। अहिले चाहिँ हामीले यो पर्याप्त मलाई थाहा छैन तर अहिले चाहिँ थप भएको यसो गर्छु भनेर अहिले अहिले भन्न सकेका छैन तर ध्यान आकर्षण भएको छ। मार्गढुङ्गा बेनीको सडकको लागि मैले पहिले पनि कुरा उठाइसकेको छु क्यामेरामा त्यो सायद त्यो यो वर्षदेखि चाहिँ हामी त्यो काम चाहिँ अगाडि बढ्छ। यति कुरा यहाँ समस्या राखेर गण्डकी प्रदेश सरकारले आफ्नो क्षमताले भएसम्म हामी स्थानीय तहसँग पनि मिलेर काम गर्दैछौँ अरू प्रदेशसँग पनि हामी चाहिँ एकाकार भनेर चाहिँ काम गर्दैछौँ। सङ्घीय सरकारसँग हामी हाम्रो दुइटै पोलिसी छ एकतारा सङ्घर्ष भन्छ नि सहकार्य र सङ्घर्ष। हामीले चाहिँ अधिकार दिनुपर्ने हाम्रो अधिकार दिने बेलामा हाम्रो बाटो चाहिँ फाँडिदिनुपर्ने बेलामा आनाटानी गऱ्यो भने हाम्रो सङ्घर्ष पनि सङ्घर्षसँग एकतारा सङ्घर्षको सिद्धान्त सहकार्य र सङ्घर्षको सिद्धान्तको आधारमा चाहिँ हामी उनीहरूसँग काम गरिरहेछौँ। धेरै कुरा अहिले चाहिँ सहकार्य अगाडि बढेको छ हाम्रो चाहिँ कुराहरू धेरै सुनेर यिनीहरूले उठाएका कुराहरू चाहिँ साँच्चै नै व्यवहारिक रूपमा चाहिँ सही रहेछन् भन्ने कुरो अनुभूति चाहिँ भएको कुरा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा पनि र अन्तर प्रदेश परिषदको बैठकमा पनि भएको छ। र अहिले प्रधानमन्त्रीले चाहिँ विशेष चाहिँ जग्गा प्राप्तिको बारेमा हाम्रो अहिले जे सोच्छ हाम्रो 27 माग छ जग्गामा सिफारिस गरेका छौँ हामीले जग्गा प्राप्तिको अरू धेरै प्रदेशमा नयाँ प्रोजेक्टहरू केही नभए पनि धेरै प्रदेशमा प्रदेशलाई चाहिँ जग्गै चाहियो हामी। दुई नम्बर चाहिँ जनपुर काठमाडौँ त्यसो भने हाम्रो सबै मन्त्रालय यहीँ अर्थ यही सरकारलाई यहीँ अर्थ भन्ने चाहिँ माग छ उसको। हाम्रो त त्यस्तो होइन हामी त अलग अलग चाहिँ तिर काँचो जग्गा चाहियो। हामी चाहिँ तपाईँको पोखराको चाहिँ डुडी बजार त्यहाँ चाहिँ हामीले चाहिँ अर्को चाहिँ औद्योगिक क्षेत्र खोल्दैछौँ करिब 3,000 रुपियाँ जतिको। हाम्रो प्रदेशको चाहिँ के अरे उद्योगीहरू व्यवसायीहरू सबैले चाहिँ अनुरोध गर्न चाहन्छु अब उद्योग खोल्ने भने अरू प्रदेशतिर नजाने आफ्नै प्रदेशको यहीँ चाहिँ नजिकै चाहिँ खोल्ने पोखरा आसपास खोल्ने भने हाम्रो बडी पोखरी चाहिँ डुडी बजारमा चाहिँ खोल्नु पऱ्यो होइन त तराईमा जानु पऱ्यो अब जति सेलो हुन्छ भने लोकामा चाहिँ खोल्नु पऱ्यो नौ औषधिको लोकामा चाहिँ हामी चाहिँ खोल्दैछौँ र औद्योगिक क्षेत्र बनाउँदैछौँ। जग्गा प्राप्तिको सारा नापीको कुराहरू भइरहेको छ जग्गा प्राप्ति चाहिँ भएपछि हामी सीमाङ्कन गरेर हामी तपाईँहरूलाई चाहिँ जग्गा उपलब्ध गराउन सक्छौँ। त्यहाँको भौतिक पूर्वाधार निर्माण गर्ने काम बाटो पुर्याउने काम हाम्रो पुल बनाइदिने काम हाम्रो बिजुली पुर्याइदिने काम हाम्रो पानीको प्रबन्ध गरिदिने काम हाम्रो उद्योग व्यवसाय गर्ने काम व्यापार गर्ने काम व्यवसाय गर्ने काम उद्योग खोल्ने काम तपाईँहरू यसको लागि म तपाईँ सबै उद्योग व्यवसायलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र बाँकी चाहिँ हामीले गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी पनि खोल्दैछौँ। हाम्रो गण्डकी प्रदेशको आइए पास गरेर होला बिए पास गरेर या 9 पास गरिसकेपछि आधारभूत चाहिँ तपाईँको लेभल 1 या लेभल 2 चाहिँ व्यावसायिक तालिम दिनको लागि हामीले गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी खोल्दैछौँ ताकि आफैले चाहिँ इलम पनि गर्न सकोस् स्वरोजगार सिर्जना होस् या चाहिँ तपाईँको के अरे रोजगारी प्राप्त होस् या यहाँ स्वरोजगारी पनि हुन सकेन रोजगारी प्राप्त गर्न सकेन भने विदेशमा जाँदाखेरि यहाँ चाहिँ तपाईँको व्यावसायिक तालिम लिएर गयो भने भोकेसनल ट्रेनिङहरू लिएर गयो भने हाम्रो चाहिँ त्यहाँ चाहिँ के अरे राम्रो स्यालेरी पाउने राम्रो जागिर पाउने स्थिति बन्छ। यो तिनवटै कामहरू गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले त्यसको लागि पनि यहाँलाई चाहिँ तपाईँको धेरै कुरो राख्नुको लागि यो वर्ष चाहिँ हामी खोल्दैछौँ। हामीले चाहिँ के अरे ऐन काट्दैछौँ ऐन बनाउँछौँ जग्गा चाहिँ हाम्रो लगभग प्राप्त भइसकेको छ। त्यस कारण यो वर्ष चाहिँ हाम्रो आधारभूत निर्माणको काम पनि सुरु हुन्छ कोर्स निर्माणको काम पनि सुरु हुन्छ र ट्रेनिङको काम पनि सुरु हुन्छ। त्यसमा यो सबै यति कुराहरू यहाँ समस्या राखेर म फेरि सम्झाउँछु एउटा रङ्गशाला बनाउने कुरा र एउटा चाहिँ बस स्टप बनाउने कुरा चाहिँ बेनीको चाहिँ अर्को एजेन्डा हुनुपर्छ। तर यो चाहिँ भवन बनाउँदाखेरि जसरी राष्ट्रिय एकता नभने जिल्ला एकता भनौँ न जिल्ला एकताबद्ध भएर जसरी काम गर्नुहुन्छ त्यो चाहिँ तपाईँको शक्ति थियो तपाईँको शक्ति त्यहाँदेखि थियो त्यो शक्तिबाट तर्सिएर मुख्यमन्त्री चाँडै बनाउनुपर्छ भन्ने खाने
अनि बजेट बनाउँदाखेरि त्यहाँको चाहिँ त्यो के अरे अस्ति 15 चाहिँ भरिदिनु पर्ने छ, कति लाग्छ? साथीहरूले 1.5 करोड भन्नुभएको छ, र 1.5 करोड आउँछ त्यहाँ पैसा बजेटिङ गर्न भने चाहिँ भने भनेर चाहिँ मैले म यहाँ नआएको भए नदेखेको भए त्यो भने आधार भन्छ मलाई चाहिँ त्यो त्यतिले त्यति आफैले आँखाले देख्नु जस्तो चाहिँ तपाईँले भनेको कुरा मलाई मैले मनबुझी नगर्न सक्थेँ नि। त्यस कारणले चाहिँ त्यस्तै खालको चाहिँ एक त फेरि फेरि प्रचार गर्नुहोस्। यो दुइटा कामको लागि गण्डकी प्रदेश सरकारको तर्फबाट हामीले सक्दो आफ्नो सबै स्रोत साधन हेरेर चाहिँ सहयोग गर्न तयार गर। यो दुइटा यो कमसेकम यो अब बाँकी 3 वर्षभित्र बनिसक्नुपर्छ है। यो काममा चाहिँ तपाईँ सबैको साथ समर्थन रहोस्। गण्डकी प्रदेश सरकार सदा तयार छ। त्यति बेला यहाँ सञ्चार राखेर भनेको के ठाउँमा चाहिँ गएर चाहिँ यहाँको पर्यटन क्षेत्रको चाहिँ विकास गर्ने सम्भावना, खानीको उत्खनन व्यवस्थापन गर्ने सम्भावना धेरै भावनाले हामी त्यसको पनि हामी के अरे ऐनहरू बनाउँदैछौँ, त्यसलाई व्यवस्थापन गर्ने कुरा सँगै अहिले चाहिँ के ठुलो चाहिँ धवादीको चाहिँ फलाम खानेको कुराहरू उठाएको छ, हामीले चाहिँ कुराकानी गरेर चाहिँ अगाडि बढ्न चाहेका छौँ। र यो पर्यटनको व्यवस्थाको लागि गाउँको चाहिँ गरिबी निवारणको लागि हामीले चाहिँ होमस्टेको चाहिँ प्रबन्ध गरेका हो, अर्को चाहिँ तपाईँको अर्ग्यानिक भिलेजहरूको चाहिँ प्रावधान हामीले ल्याएका छौँ, मोडल फार्मरको चाहिँ कुरा अगाडि सारेका छौँ, र मुख्यमन्त्री बागवान मन्त्री चाहिँ कृषि स्मार्ट भिलेजहरू बनाउने कुरा छ। यो हाम्रो चाहिँ हिरो एजेन्डाको कृषि र चाहिँ तपाईँको पर्यटनमा यी हिरो एजेन्डाहरूलाई चाहिँ हामी प्राथमिकता चाहिँ यो वर्ष चाहिँ मैले सबै ठाउँ पढाएको छौँ अवलोकन गर्न। हाम्रो हिजो गत वर्ष हामीले खोलेको 274 चाहिँ होमस्टेहरूले कहाँ कहाँ व्यापार गरे, कति गरे, कति मान्छे पुगे, र त्यो अब त्यहाँको समस्या के रहेछ, हामीले चाहिँ के बनाइदिनु पर्ने रहेछ, त्यहाँको बिजुली चाहिँ नपुगेर समस्या भयो भने बिजुली पुऱ्याइदिइहाल्नु पर्ने, बाटो चाहिँ साह्रै चाहिँ 12 महिना नचली बाँड्न, कमसेकम अहिले तत्काल 12 महिना गर्नु पर्छ, चलेर चाहिँ ग्राभलहरू चाहिँ बनाइदिनु पर्छ, ग्राभल बाटो बनाइदिनु पर्यो। यहाँ चाहिँ तपाईँको के छ सिङ्गो पानीको प्रबन्ध छैन, पानीको प्रबन्ध गरिहाल्नु पर्यो। साह्रै अनकन्डाएको ठाउँमा छ, सुन्दर ठाउँ छ, तर सुरक्षाको अब चौकीहरू स्थापना गर्दा पनि चौकीहरू स्थापना गर्ने कुरा हाम्रो पावर हुन्छ। अन्त के भौतिक पूर्वाधारहरू चाहिँ यहाँ चाहिँ ट्रेनिङको आवश्यकता छ कि यहाँ के चाहिँ छ, हाम्रो रिपोर्ट आएपछि मैले थप चाहिँ निर्णय गर्छु। अहिले पनि हामीसँग 25 करोड रुपियाँ त्यसलाई छुट्याएका छौँ हामीले, र हाम्रो चाहिँ मुख्यमन्त्री कृषि स्मार्ट भिलेजहरूको लागि, अर्ग्यानिक भिलेजहरूको लागि र मोडल फार्मरको लागि चाहिँ फेरि हाम्रो सेलेक्सन हुँदैछ। गत वर्ष चाहिँ हामीले केही ठाउँमा चाहिँ धेरै राम्रो काम गर्यो, हामीले धेरै दिएको छैन, सरकार मेरो पछाडि छ भने चाहिँ मात्रै निर्धक्क भएर काम गर्छ, हामी त्यही मात्रै एक्सपिरियन्स गर्न खोजेको। गत वर्ष 1.5 लाख दिएको ठाउँ चाहिँ हाम्रो मान्छेहरू हेरेर आएको थियो, हाम्रो प्लानिङका मान्छेहरू चाहिँ गएर हो 1.5 लाख हामीले दिए, उसले चाहिँ अहिले चाहिँ तपाईँको कमसेकम 15-20 लाखको चाहिँ लगाएको काम चाहिँ गरिरहेको छ, धेरै उत्साहित रहेछ, तरकारी पनि उत्पादन गरिरहेछ, कुखुरो पनि पालिरहेछ, भङ्गुर पनि पालिरहेको छ, धेरै राम्रो काम भएको छ भनेर चाहिँ हामीलाई खुसी लाग्छ। हाम्रो चाहिँ के अरे थोरै चाहिँ नीतिगत व्यवस्थापनले, थोरै चाहिँ तपाईँको इन्सपायरिङ चाहिँ तपाईँको बजेटले र प्रदेश सरकार तपाईँको पछाडि छ भन्ने चाहिँ के आश्वासनले मात्र पनि जनताले चाहिँ उत्पादनमा भाग लिने, गरिबी निवारणमा योगदान पुर्याउने होइन, काम जुन काम गरिरहेको छ नि, र जुन उद्यमशील क्षेत्रतिर चाहिँ मान्छे जसरी प्रवेश गरिरहेको छ, व्यवसायिक किसिमको काम जसरी लागिरहेको छ, गण्डकी प्रदेश सरकार हमेसा तपाईँहरूको चाहिँ साथ दिन तयार छ। यो काम गरेर चाहिँ हाम्रो अस्पताललाई व्यवस्थित राख्नु पाउँछ भनेर मैले भन्छु। त्यो कुरा हो, अर्को बाँकी 2 वर्षसम्म गरिरहेको छु अनि दिल्लीदेखि 12 वर्षसम्मको कुरा पहिले पनि कुराकानी गरिसक भइसकेको छ, त्यो छुट्यो कुरा अर्थमन्त्रीलाई पनि ध्यान आकर्षण भएको छ, अर्को चाहिँ क्याबिनेट मिनिस्टर पनि ध्यान आकर्षण भएको छ, अबको चाहिँ मन्त्रीलाई पनि मैले अस्ति भनेको छु, उहाँले सम्झाउनु भएको छ, सम्झाउँदा फेरि पनि अब सायद आउँदै हुनुहुन्छ होला, अब उहाँलाई चाहिँ यो सबै कुरा सम्झाएर, यो त धेरै छैन नि बाटो होइन, कति किलोमिटर छ त्यस्तै होला।